उद्घोषकज्यूलाई धन्यवाद दिँदै म आफ्नो कुराहरू छोटकरीमा राख्न चाहन्छु। सिक्किम सरकारको स्वास्थ्य एवं परिवार कल्याण विभागको अनि पर्यटन विभागको संयुक्त तत्वावधानमा सम्पन्न भइरहेको मंगरजुङ परिसरलाई मंगर जातिको धरोहरको रूपमा संरक्षण एवं विकास कार्यक्रम अंतर्गत भूमि पूजाको कार्यक्रम साथै सोरेङकै नजिक डाँडागाउँमा पर्यटन विभागको अगुवाईमा सम्पन्न भएको सोरेङ सामुदायिक स्वास्थ्य भूमि पूजन एवं शिलान्यास कार्यक्रममा उपस्थित हुनुभएका श्री बीएस पंजू, स्वास्थ्य विभाग का माननीय साथीहरू, विभिन्न निर्वाचन क्षेत्रका विधायकगण, विधायिका, सलाहकारगण, अध्यक्ष अध्यक्षगण और यस यानी आजको यो सामुदायिक स्वास्थ्य यानी सिक्किम सरकार को भूतपूर्व मुख्य सचिव सोरेङ का श्रीमती मैडम नलिनी प्रधान जी, उपस्थित सिक्किम सरकार उप मुख्यमंत्री श्री पीटी लक्ष्मणज्यू, आज हाम्रो माझमा लोकसभा का सदस्य श्री पलमान सुब्बाज्यू, पूर्व विधायक अति आदरणीय एनडी खटीवाड़ा ज्यू, श्री के श्रीनिवास सुलुज्यू, पर्यटन विभाग का प्रधान मुख्य अभियंता श्री प्रकाश छेत्रीज्यू, प्रधान अभियंता श्री नीरज प्रधान जी, स्वास्थ्य विभाग का पूर्व मुख्य अभियंता श्री सीएम खटीवड़ा जी, मुख्यमंत्री का सचिव जी और उपस्थित पश्चिम जिला का जिलापाल, पुलिस अधीक्षक, कार्यालय का अधिकारी, एसडीपीओ सोरेङ का विभिन्न महकुमा अधिकारीहरू अनि सोरेङ सिनियर सेकेन्डरी स्कूल का शिवप्रसाद शर्मा जी, उपस्थित अति आदरणीय शिक्षक अनि आज यस कार्यक्रममा
आफ्नो उपस्थिति जनाउनुहुने सोशल मिडिया अनि विभिन्न पत्र-पत्रिकाका पत्रकार साथीहरू लगायत सम्पूर्ण महानुभावहरूलाई यो ऐतिहासिक दिनमा अनि सिक्किम सरकारको तर्फबाट धेरै धेरै शुभकामना अनि आफ्नो तर्फबाट अभिनन्दन चढाउँदै म तपाईहरुको समक्षमा दुई चार कुराहरू म राख्न चाहन्छु। तपाईलाई थाहा छ आज सोरेङ चाखुङ दुईटा अति महत्त्वपूर्ण कार्यक्रमको सुरुवात भएको छ, कार्यको सुरुवात भएको छ। यो ग्राम पञ्चायत अन्तर्गत मंगसारीमा यानी मंगरजुङमा धरोहरलाई संरक्षण दिनका निम्ति अनि मंगरजुङ परिसरलाई विकास गर्नका लागि आज भूमि पूजा कार्यक्रमको सम्पन्न भयो। सँगसँगै आज सोरेङ ग्राम पञ्चायत भित्रै सोरेङ डाँडा गाउँमा महत्त्वपूर्ण कार्यक्रमको आयोजना भयो। त्यो के हो भनेदेखि सोरेङमा सामुदायिक अनि भूमि पूजाको कार्यक्रम भयो। अनि चाखुङ महकुमाको लागि मात्रै होइन तर सारा सिक्किमेको लागि एउटा ऐतिहासिक काम। अनि यसको लागि यस सामूहिक स्वास्थ्य केन्द्रलाई बनाउनका निम्ति आफ्नो भएको 7 एकड़ भन्दा ज्यादा जमिनलाई सिक्किम सरकार दान गरेर जो पुण्य काम गर्नुभएको र हाम्रो सोरेङवासी सोरेङको अति गौरव अनि सिक्किमको प्रशासक भूतपूर्व मुख्य सचिव श्री पीके बदामज्यू लगायत उहाँका सम्पूर्ण परिवारलाई मोरी मोरी म धन्यवाद नदिन सक्दिनँ। हामीले उहाँको परिवारकोबाट यो भूमि यो जमिन नपाएको भएदेखि सायद अझै पनि हामी जमिन यहाँ जानु पर्थ्यो, त्यहाँ जानु पर्थ्यो, कतै सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले जुन संकल्प लिएर सरकारमा आएको थियो त्यस संकल्प अनुसार काम गर्नका लागि हामीले विशेष रूपले स्वास्थ्य क्षेत्रमा अनि शिक्षाको क्षेत्रमा काम गर्ने संकल्पलाई अगाडि राख्दै हामीले विभिन्न ठाउँमा सामुदायिक स्वास्थ्य केन्द्र बनाउने अनि उपस्वास्थ्य केन्द्र बनाउने योजना अन्तर्गत सोरेङमा पनि एउटा सामुदायिक स्वास्थ्य केन्द्रको झट्टै भन्दा झट्टै निर्माण हुनुपर्छ। अनि यसको लागि हामीलाई जमिन खोज्नुपर्छ भन्ने जब हामीले कुरा गर्यौं या हामीले प्रक्रिया सुरु गर्यौं त्यति नै बेला जमिनलाई हामीले हेर्यौं र उहाँको जमिनलाई हेरेपछि सोरेङ महकुमा कार्यालयका
होइन हाम्रो पिके प्रधान एकपल्ट भनी हेरौँ त, उहाँले सायद सरकारलाई यो बेच्छ होला, सरकारलाई उहाँले बेच्नुहुन्छ होला, उहाँले बेच्यो भने त राम्रो होला है, हाम्रै हालौँ भन्ने जब कुरा भएपछि, जब हाम्रो समितिहरू, हाम्रो महकुमा अधिकारी लगायत हाम्रो यहाँका सिनियर सिटिजनहरू मिलेर उहाँ कहाँ गएपछि हामी त उहाँको जमिनलाई किन्नका लागि गएको थियौँ। तर जस्तो उहाँले स्वास्थ्य केन्द्र बनाउने कुरा अनि सोरेङमा निर्माण गर्ने कुरा उहाँले सुन्ने साथै उहाँले ठुलो हृदय गरेर, हृदयबाट होइन, यदि साँच्चै सोरेङमा हस्पिटल नै बनाउने हो भनेदेखि, कम्युनिटी हेल्थ सेन्टरकै निर्माण गर्ने हो भनेदेखि किन किनेर म मेरो बाजेको नाममा, स्वर्गीय बिर्खा बहादुर प्रधानको नाममा, यानी सब जमिन म तपाईलाई सरकारलाई म दिइहाल्छु, त्यसै झट्टै अगाडि बढाऊ, त्यो झट्टै कुरा गरिहाल, तपाईँ झट्टै अगाडि बढाऊ भनेर उहाँले हामीलाई दिनुभयो। हामीले उहाँलाई कर गरेर उहाँले आफैले यो गर्नुपर्छ, बनाइहाल्नुपर्छ भनेर उहाँले जुन कुरा हो र यो कुरा सिक्किममा सुनिहाल्छ, किनभने सिक्किम एउटा सानो राज्य हो। जुनै पनि गान्तोकमा भएको कुरा नाम्चीमा सुनिन्छ, नाम्चीमा भएको कुरा गेजिङमा सुनिन्छ, अनि गेजिङमा भएको कुरा मङ्गानमा सुनिन्छ। र एउटा ठुलो भूमिदान, योगदान उहाँले सिक्किम सरकारको लागि अनि एउटा मानव जातिको लागि, सिक्किमेको लागि जुन भूमिदान उहाँले दिनुभयो, त्यसपछि फेरि अर्को जिल्ला रिनकबाट पनि रिनक हस्पिटल बनाउनका निम्ति, रिनकमा पनि स्वास्थ्य केन्द्र बनाउनका लागि त्यही एकजना रिनकवासीले सरकार समक्ष होइन, यदि हस्पिटल बनाउने काम सरकारले गर्छ भनेदेखि मेरो जमिन दिनको लागि तयार छु भनेर हिजोअस्ति भर्खर आउने उहाँबाट सुरु भएको कुरा, उहाँबाट एउटा इतिहास कायम भएको कुरा आज सिक्किमभरि नै फैलेको छ। यो एउटा ऐतिहासिक कुरा हो। म मेरो हृदयबाटै अनि सिक्किम सरकारको तर्फबाट उहाँलाई मोरी धन्यवाद दिन चाहन्छु। अनि म आज समक्षमा अनि आज सिक्किम सरकारको माननीय मन्त्रीगणको समक्षमा, माननीय विधायकगणको समक्षमा, माननीय सल्लाहकारगणहरूको समक्षमा अनि सोरेङवासीको समक्षमा म एउटा कुरा भन्न चाहन्छु। उहाँले जुन कुरा सोच्नु भएको छ त्यो सरकारको तर्फबाट आज म घोषणा पनि गर्न चाहन्छु। बनेपछि यो हस्पिटल बनेपछि हस्पिटलको नाम बिर्खा बहादुर प्रधान मेमोरियल हस्पिटल हुनेछ। उहाँको बाजेको नाम सदा सदा अमर रहनेछ। त्यसले गर्दाखेरि म तपाईलाई पनि आह्वान गर्न चाहन्छु, तपाईले कुनै पनि कुरा यदि आफूलाई सधैँ जीवित राख्न चाहनुहुन्छ भनेदेखि, आफूलाई सधैँ अमर राख्न चाहनुहुन्छ भने तपाईले यस्तो खालको ऐतिहासिक काम गर्नुपर्छ। अनि जसले हात खुल्ला गर्छ, उदाहरण तपाईले हात बन्द गरेर कुनै पनि कुरा लिनुहोस्, तपाईको हातमा बस्दैन, एउटा केही पनि बस्दैन। तपाईले मुठी पारेर केही कुरा थाप्यो तपाईको मुठीमा केही पनि अट्दैन। तर तपाईले हात खुल्ला गरेर तपाईले थाप्नुहोस्, यो अञ्जलीभित्र जति अट्छ त्यति आउँछ। त्यसैले गर्दाखेरि उहाँले जुन कार्य गर्नुभएको छ त्यसको निम्ति म चाहन्छु। हाम्रो तर्फबाट उहाँलाई अभिनन्दन है कार्यक्रम गर्यो। अनि सोरेङ महकुमा कार्यालय या महकुमा भित्रबाट पनि उहाँलाई अभिनन्दन कार्यक्रम गर्यो। तर यो अभिनन्दन अति नै कम अभिनन्दन हो र उहाँको जुन एउटा उधार हृदयले हामीलाई जुन कुरा जमिन दिनुभयो यो कमी होइन। जमिन 1 एकर 2 एकर पनि होइन, तर 7 एकर भन्दा ज्यादा जमिन उहाँले प्रदान गर्नुभएको छ। र आजको हिसाबमा हो भनेदेखि
आजको साँच्चै नै आजको भ्यालुएसन हो भनेदेखि झन्डै 14 करोड जति यसको भ्यालुएसन हुन्छ है। 40 करोड फेरि पनि उहाँको लागि एकपल्ट सबैजनाले ताली मारिदिनु म अनुरोध गर्न चाहन्छु। तपाईलाई थाहा छ हामीले सरकार बनाएपछि प्राथमिक कार्यक्रम या सेक्टरमा हामीले सबैभन्दा ज्यादा हामीले स्वास्थ्य क्षेत्रमा हामीले काम गर्यौं अनि काम गर्यौं। हुन त हामीले जुन कुरा चाहेको थियो, जुन विचारले हामी काम गर्नको निम्ति अनि संकल्प गरेर सरकारमा आएको थियो त्यसमा पक्का हो। किन तपाईलाई थाहा छ के कारणले ढिलाइ हो? किनभनेदेखि 2020 को सुरुदेखि नै वैश्विक महामारी कोभिड-19 को कारणले गर्दाखेरि हामीले कतिपय कुराहरू चाहेको जस्तो गर्न सकेन र 2020 को फेब्रुअरीदेखि नै अरू राज्यमा अलिअलि हल्ला मात्रै हुँदै थियो। यो कोभिड-19 यो महामारी कोरोना भाइरस आयो भन्ने हल्ला चल्दै थियो अनि त्यति बेला अलिअलि जनतामा खैला बैला चल्दै थियो अनि सिक्किममा यो भाइरसबाट सिक्किमे जनतालाई बचाउनको लागि, यो कोभिड-19 देखि बचाउनको लागि हामीले धेरै सतर्कता अपनाएर हामीले हाम्रो चेकपोस्टहरुमा हामीले स्क्रिनिङ सुरु गर्यौं, चेकिङहरु सुरु गर्यौं अनि मार्च महिना लाग्ने बित्तिकै मार्च महिनाको 5 तारिखदेखि नै हामीले फरेन टुरिस्टहरुलाई आउने अनुमति दिएन। हामीले ब्यान लगायौं या जति सिक्किम भित्र फरेन टुरिस्टहरु थियो उहाँलाई हामीले जानका लागि हामीले अर्डर गर्यौं। त्यसपछि हामीले मार्च महिनाको 17 तारिखदेखि नै डोमेस्टिक टुरिस्टहरु छ, जति पनि देशी टुरिस्टहरु छ उनीहरुलाई पनि हामीले सिक्किमबाट जाने उहाँलाई हामीले हामीले अर्डर गर्यौं अनि त्यसरी हामीले बिस्तारै बिस्तारै सिक्किमलाई यो महामारीबाट बचाउने हामीले कोसिस गर्यौं र 4 महिनासम्म करिब 4-5 महिनासम्म सिक्किममा एउटै पनि केस पोजिटिभ केस भएन। यसमा म विशेष गरेर म सिक्किमे जनतालाई धेरै म धन्यवाद दिन चाहन्छु। उहाँहरूले तपाईहरु सबैजनाले सरकारको जति पनि निर्देशनहरूलाई सही पालन गर्नुभयो। जति बेला हामीले लकडाउन गर्यो त्यति बेला तपाईले पालन गर्नुभयो, एकदमै पालन गरेर डिसिप्लिनमा तपाईले बस्नुभयो अनि विशेष गरेर यसको निम्ति कोभिड-19 को निम्ति म कोभिड-19 को महामारीमा जुन प्रकारले हाम्रो सिक्किम सरकारको स्वास्थ्य कर्मी या स्वास्थ्य विभागमा कार्यरत सम्पूर्ण पद अधिकारी वर्गले सचिव प्रधान सचिवदेखि लिएर एउटा वार्ड दलसम्म सफाई कर्मचारीले जुन प्रकारले एउटा योगदान दिएर सिक्किमलाई यो महामारीबाट बचाउने जुन खालको योगदान दिएको छ उहाँलाई पनि म आज म भुल्न चाहन्न। उहाँलाई म धेरै धन्यवाद दिन चाहन्छु। अनि सँगसँगै पुलिस विभागले पनि जुन प्रकारले काम गरेर अनि हाम्रो जम्मै स्वास्थ्य कर्मीहरूले अनि हाम्रो जति पनि गाउँमा खट्ने आइसिडिएसमा काम गर्ने आँगनबाडी वर्करहरूदेखि लिएर हाम्रो जति पनि यस तपाईको विषयमा संलग्न जति कर्मीहरूले काम गरेर साँच्चै नै अरू राज्यको तुलनामा सिक्किम धेरै नै बाँचेको छ, सिक्किममा धेरै सुविधा पाएको छ। यसले गर्दाखेरि तपाईहरुलाई हामीले जति सक्दो कोसिस गरेर सरकारको तर्फबाट जति सक्दो राम्रो गरेर अनि जति पनि बाहिरबाट आएका सिक्किमवासीहरूलाई हामीले फेसिलिटी क्वारेन्टाइनमा राखेर अनि सजिलो उपचारको लागि पनि अरू राज्यमा उहाँले किनेर तपाईको टेस्ट पनि पैसा तिरेर गर्नुपर्ने तर सिक्किममा हामीले फ्री ट्रिटमेन्ट दियो। त्यसले गर्दाखेरि आज सिक्किममा यो केस आज जुन कोभिड-19 केस छ हिजोको रिपोर्ट अनुसार एउटै पनि केस भएन। 187 को टेस्ट भयो तर 0 पोजिटिभ भयो र बिस्तारै यो महामारीले पनि अब तपाईको हामीले छोड्दै जाँदैछ र अघि स्वास्थ्य विभागका माननीय मन्त्री महोदयले
आफ्नो कुरामा राख्नुभयो कि यो महामारीको भ्याक्सिन निस्किए तापनि हामीले सतर्कता अपनाउनै पर्छ, हामी होशियार हुनै पर्छ, मास्कलाई लाउनै पर्छ अनि अलिकति जोगेर हिँड्नै पर्छ भन्ने कुरा सही कुरा राख्नुभयो। त्यसले गर्दा म पनि एकपल्ट तपाईलाई आह्वान गर्न चाहन्छु, यो भ्याक्सिनेसन हुँदैछ अहिले 16 तारिक जनवरीदेखि सुरु भयो अनि पहिलो चरणमा हामीले स्वास्थ्य कर्मीहरूलाई, सफाई कर्मचारीहरूलाई अनि फ्रन्ट लाइन वारियर्स भनेपछि पुलिस कर्मीहरूलाई हामी लाउँछौँ। जम्मा 16,500 जनाले यो फर्स्ट फेजमा हामीले लाउन पाइन्छ भनेदेखि सेकेन्ड फेजमा अरू जति रहेको जतिले 50 वर्ष माथि उमेर पुगेका हामीले लाउन पाउँछ। र यसरी नै अब यो है कोरोना भाइरस पनि बिस्तारै बिस्तारै यसको पनि अन्त अवश्य नै हुन्छ। र विशेष गरेर म आज सोरेङ निर्वाचन क्षेत्रमा जुन कार्य भएको छ, जुन काम भएको छ त्यसको लागि म सोरेङवासीहरूलाई म धेरै धेरै बधाई पनि दिन चाहन्छु। तपाईलाई थाहा छ सोरेङ च्याखुङ निर्वाचन क्षेत्र भनेको यस्तो निर्वाचन क्षेत्र हो जुन निर्वाचन क्षेत्रबाट सिक्किमको जम्मा 4 जना मुख्यमन्त्रीलाई जन्म दिएको छ। 4 जना मुख्यमन्त्री। अब अहिले गाजी साहबलाई पनि च्याखुङकै भनिन्थ्यो अनि स्वर्गीय एलडी काजी साहब पहिलो मुख्यमन्त्री अनि दोस्रो मुख्यमन्त्री स्वर्गीय नरबहादुर भण्डारी हाम्रै गाउँका मलबासी निवासी, उहाँ त्यसपछि च्याखुङ निवासी श्री देवी गुरुङज्यू र अहिले वर्तमानमा तपाईँ सबैजनाको आशीर्वादले आज म सिक्किमको 6औं मुख्यमन्त्रीको रूपमा आज छु। त्यसले गर्दा सोरेङले जम्मा 4 जना मुख्यमन्त्रीको जन्म दिइसकेको छ भनेदेखि 2 जना मन्त्री हाम्रो आरबी सुब्बा ज्यू, खेवाज्यू सँगसँगै म पनि पहिला मन्त्री भए 3 पल्ट। त्यसपछि यसै निर्वाचन क्षेत्रबाट 2 जना एमपी संसद सदस्यलाई जन्म दिइसकेको छ। एक हुनुहुन्छ आज हाम्रो समक्षमा उपस्थित हुनुहुन्छ श्री पलमान सुब्बाज्यू अनि त्यस्तै प्रकारले दोस्रो अघि हामी माझमा उपस्थिति हुनुहुन्थ्यो उहाँ म्याडम दिलकुमारी भण्डारी 2 जना अनि त्यस्तै प्रकारले यसै निर्वाचन क्षेत्रबाट सिक्किमको प्रशासनमा एउटा सफल प्रशासकको रूपमा काम गरिसक्नु भएको श्री पीके प्रधान साहब र म जति बेला खेलकुद विभागमा म मन्त्री मिनिस्टर इन्चार्ज थिएँ, म खेलकुद डिपार्टमेन्ट 2004 देखि लिएर 2009 सम्म म खेलकुद विभागको या स्पोर्ट्स डिपार्टमेन्टको म मन्त्री पदमा थिएँ। त्यति बेला म सुन्ने गर्थेँ किनभने उहाँ भूतपूर्व सिक्किम फुटबल एसोसिएसनको अध्यक्ष पनि हुनुहुन्थ्यो पहिला र अहिले पनि उहाँ मेम्बर हुनुहुन्छ। र म कसरी सुन्ने गर्थेँ भन्दाखेरि पीके प्रधान साहब चाहिँ सिक्किम फुटबल एसोसिएसनको अध्यक्ष हुँदाखेरि उहाँ उपस्थिति हुनु भएन, उहाँ केही कारणले गर्दाखेरि आउनु भएन, तर पनि उहाँ नआए तापनि उहाँको टोपी मात्रै राखेर मिटिङ गरिन्थ्यो। मतलब टोपी मात्रै राख्दाखेरि त्यति साह्रो डिसिप्लिन कायम हुन्थ्यो है, त्यति साह्रो चकमन्न हुन्थ्यो भनेदेखि उहाँ मुख्य सचिव हुँदाखेरि कस्तो खालके उहाँले एडमिनिस्ट्रेसन चलाउनु भयो तपाईँलाई अनुभव छ। उहाँले उहाँको कार्यकालमा सिक्किमको कुनाभन्दा कुनामा उहाँले यति धेरै काम गर्नुभएको छ। आज धेरै उदाहरणहरू छ। रोड नपुग्ने जग्गामा उहाँ आरटी सेक्रेटरी हुँदाखेरि उहाँ रोड भएको उहाँ आफै हिँडेर रोड उहाँको छत्रछायामा तपाईँलाई थाहा छैन, आज म डिस्क्लोज गर्छु, उहाँ आरएमडीडी आरडीडी सेक्रेटरी हुनुहुन्थ्यो, ग्राम विकास विभागका सेक्रेटरी महोदय हुनुहुन्थ्यो र म त्यति बेला त्यहाँनिर प्राइमेरी टिचरको रूपमा काम गर्दै थिएँ र आरएमडीडीमा एउटा पोस्ट एकाउन्टेन्ट थुप्रो पोस्टहरू निस्केको थियो या रिक्त
थियो त्यति बेला त्यहाँनिर त्यो रेन्टमा चल्दै थियो अनि म पास भएपछि म जोइन गर्न पनि गएँ अनि मैले जोइन पनि गरेँ एज ए एकाउन्टेन्ट तर भोलिपल्टदेखि म गएन अब यो एकाउन्टेन्ट गऱ्यो भने त म छुट्टी पाउँदिनँ होला यो आरटिडीमा काम गर्दा त पुरा काम गर्नु पर्यो डेली ड्युटी जानुपर्छ म कलेज पढ्छु भनेर म फेरि टिचरमा गएँ मैले रिजाइन पनि दिएर त्यसपछि बादमा मेरो जग्गामा म एक दिन पास भएर म सेलेक्ट भएर अनि म एक दिन जोइनिङ गरेँ उहाँ त्यति बेला है तपाईँ ग्राम विकास विभाग आरडिडीको सचिव पनि हुनुहुन्थ्यो र उहाँसँग एक दिन उहाँको छत्रछायामा काम गरेर मैले मौका पाएँ जोइनिङ भनेको एक दिन त्यसपछि म गएन त्यसपछि म टिचर गर्दै फेरि म दार्जिलिङ गभर्मेन्ट कलेज टिचर गर्थेँ अनि 15 दिन तपाईँको म कलेजमा जान्थेँ त्यति बेला मेरो अति प्रिय मित्र आज सोरेङ सिनियर सेकेन्डरी स्कुलका प्रिन्सिपल हुनुहुन्छ शिव प्रसाद शर्मा उहाँले मलाई धेरै गाइड गर्नुभयो किनभने उहाँ एकदमै है ब्रिलियन्ट हुनुहुन्थ्यो उहाँ त क्लास 12 मा है एकदमै फर्स्ट भएर पास भएर उहाँ गइहाल्नुभयो तर म चाहिँ कम्पाइल भएर फेरि इक्जाम दिएर जाँदाखेरि म अलिक पछि परेँ र जति पनि मलाई कलेजमा जति पनि धेरै गाइड गर्ने उहाँको ठुलो हात छ र यसरी हामीले पढेको र आज सोरेङको त्यस्तो इतिहास छ सोरेङले धेरै एकजना मुख्य सचिवलाई जन्म दिएको छ भनेदेखि अनि धेरै सचिवहरूलाई जन्म दिएको छ र अझै पनि म के भन्न चाहन्छु भन्दाखेरि तपाईँ जति पनि सोरेङवासी होइन सिक्किमवासीहरूले नै आफ्नो मनमा चिताउनुपर्छ कि यदि तपाईँले मनमा चितायो भनेदेखि अनि एकदमै सत्यसँग तपाईँले काम गर्नुभयो भनेदेखि तपाईँ डेडिकेट भएर तपाईँले आफ्नो कामलाई आफ्नो लगानीलाई अगाडि बढाउनु भयो भनेदेखि कुनै पनि कुरो असम्भव छैन सबै कुरा सम्भव छ इम्पोसिबल भन्ने कुरा केही पनि छैन सबै पोसिबल छ आज तपाईलाई थाहा छ मैले मेरै तपाईले उदाहरण लिनुहोस् किन म त यहाँ यही स्कुलमा पढेको म भुइँ क्लासदेखि पढेर म क्लास 12 सम्म यही स्कुलमा पढेको अनि तपाईँ सबैजनालाई थाहा छ यही पाठशालामा यही सिनियर सेकेन्डरी सोरेङ सिनियर सेकेन्डरी स्कुलमा मेरो पापाले चपरासीको काम पनि गर्नुहुन्थ्यो तपाईलाई थाहा छ अनि आज यही स्कुलमा म पहिला सानो हुँदाखेरि जति बेला भ्याकेसन हुन्थ्यो जम्मै हेडमास्टरको भ्याकेसन हुन्थ्यो सेकेन्डरी स्कुल थियो सबै विन्टरमा सबैजना छुट्टी जाने तर मेरो पापा र म यो स्कुललाई घुम्ने काम पनि मैले गर्थेँ भनेदेखि कसले चिताएको थियो कि सोरेङको चपरासी मामाको छोरा सिक्किमको मुख्यमन्त्री हुन्छ भनेर कसैले पनि चिताएको थिएन कसैले पनि चिताएको थिएन छोरा चाहिँ मुख्य सचिवको पदमा पुग्छ भनेर चिताएको पनि थिएन होला अनि आरबी सुब्बाजी फेवा है गरिबको छोरा है मन्त्री हुन्छ भनेर चिताएको पनि थिएन होला धेरै त्यस्तो उदाहरणहरू छ त्यसले गर्दाखेरि जो भाइ बहिनी छ है हाम्रो नयाँ पिढीको भाइ बहिनी छ उहाँहरूले एकदमै डेडिकेट भएर आफ्नो लगानी गर्यो भने कुनै पनि कुरा असम्भव छैन सबै कुरा सम्भव छ झन् तपाईँलाई थाहा छ कि पूर्व सरकारले के भन्थ्यो भन्दाखेरि हेर्नुहोस् पूर्व सरकारको नायकले के भन्थ्यो भन्दाखेरि मेरो चाहिँ अल्टरनेटिभ नै छैन मेरो अल्टरनेटिभ जन्मेकै छैन सिक्किममा म मात्रै हो नेता म बाहेक अरू कोही पनि छैन विपक्षीमा कोही पनि छैन झन् मेरै पार्टीमा छैन भनेर भन्नुहुन्थ्यो सुन्नुहोस् है तर जम्मै कुरोको अल्टरनेटिभ छ जम्मै कुरोको अल्टरनेटिभ भयो मैले जुन दिन सिक्किमको मुख्य पदको मैले शपथ लिएँ मैले त्यसै दिन मैले भनेको छु पीएस गोलेको अल्टरनेटिभ जन्मिसकेको छ पीएस गोलेको अल्टरनेटिभ जन्मिसकेको छ भनेको मेरो अल्टरनेटिभ जन्माउनु यदि मैले मेरो अल्टरनेटिभ जन्माउनु सकेन भनेदेखि मैले किन नेतृत्व गर्नु एउटा टिचरले यदि आफ्नो क्लासमा जम्मै स्टुडेन्टलाई विद्यार्थीलाई पास गर्नु सकेन के टिचर गर्नु लु भन्नुहोस् त तर पहिलाको सरकारको नायकले मेरो अल्टरनेटिभ छैन भन्नुको मतलब चाहिँ एउटा टिचरले आफ्नो क्लासमा पढाएको स्टुडेन्टहरू जम्मै फेल हुँदाखेरि खुसी भएको जस्तो म चाहिँ खुसी जब मेरै पार्टीबाट है मलाई चेन्ज गरेर है मेरो अल्टरनेटिभ छु है म यो प्रकारले काम गर्छु रूपमा लिएको छुइनँ
व्यापारको रूपमा लिएको छुइन। राजनीतिलाई, यो चौकीलाई जनता अनि सिक्किमको सेवा गर्ने विचारमा मैले मन्त्री महोदयले बडा राम्रो कुरा गर्नुभयो। उहाँले एउटा कुरा गर्नु हुँदै थियो कि सिक्किममा अहिलेसम्म एउटै व्यक्तिको सरकार 25 वर्ष ऑक्सीजन प्लान्ट लागिसकेको छ। हामीले कुनै प्रकारको आपत्तिमा पर्दैन। तर 25 वर्ष चाहिँ किन ऑक्सीजन प्लान्ट लागेन त एसटिएनएममा? त्यति बेला पनि ऑक्सीजन सप्लाई चाहिँ मुख्य प्लानको सुरु गर्यो र हामीले स्वास्थ्यको क्षेत्रमा यो लकडाउनको समय भए तापनि तपाईहरु पनि लकडाउनमा घरबाट निस्किनु नपाएकै हो। तपाईहरुलाई पनि कहिले चाहिँ सिटी सेन्टर जाने, कहिले तपाईको कस्मस जाने, तपाईलाई वैश्विक महामारीको समयमा भए तापनि तपाईले 1 वर्ष भित्रमा हामीले ठूलो कुरा गरेको होइनौ। पूर्व सरकारले एसटिएनएम हस्पिटल निर्माण कंस्ट्रक्सन सकेपछि मात्रै त्यसको उद्घाटन हुन्छ। यो ग्राउन्ड बनाऊ, तर यो ग्राउन्ड बनिँदा उद्घाटन गरिन्छ। यो सकेर सबै सकेपछि, यो काम सबै सकेपछि मात्रै यसको उद्घाटन कार्यक्रम हुन्छ। तर तिनताको सरकारले हस्पिटल 25 वर्ष बादमा बनाउने सोच राख्यो। 25 वर्ष बादै सोच राख्यो एसटिएनएम हस्पिटल बनाउनु पर्छ, ठुलो गर्ने सोच राख्यो। अनि पहिला सब्जी मण्डी थियो, एनबीसीसीले बनाएको सब्जी यो पनि कतिमा बनायो? 1300 करोडमा निर्माण भएको एसटिएनएम हस्पिटल हो। नयाँ एसटिएनएम हस्पिटलको दाम हो, यसको लागत हो 1300 करोड, 1300 करोड। अनि यो चाहिँ नसकिकन चुनाव भन्दा अगाडि हतार ओपनिङ गर्यो। यो हस्पिटल भित्र चाहिने जति पनि सुविधा, स्वास्थ्य सुविधा, उपचारको सुविधा केही पनि थिएन, या इस्टाब्लिश भएको थिएन। अनि कतिवटा बिल्डिङहरू बनिसकेको थिएन, तर हतार यसको उद्घाटन गरेर छोडिदियो। अनि खाली छोड्नु मात्रै होइन, तर बिलको भुक्तान पनि केही पनि गरेन। अलिकति गर्यो पहिला, किनभने तपाईको टेन्डर भएपछि मोबाइलाइजेसन एडभान्स दिएपछि मात्रै तपाईको पार्टी फन्ड पुग्ने भएकोले गर्दाखेरि केही रकम राखेर यसको तपाईको टेन्डर गर्यो। अनि जति पनि आज तपाईले सोच्दै होला यो एसटिएनएम हस्पिटल पूर्व सरकारमा बनेको हो, यो त पहिलाकै सरकारमा बनेको हो भन्नु सोच्नु होला। सोच्दै हो, पक्का पनि हो, पूर्व सरकारमा सुरु भएको हो, यसको पूर्व सरकारमा यसको उद्घाटन भएको हो। तर जति पनि बिल चाहिँ
अहिले हामीले तिर्दैछौँ है बिल। यसको बिल, कन्ट्र्याक्टरको बिल चाहिँ हामी आएपछि हामीले अहिले 200-300 करोड जस्तो हामीले तिरिसक्यौँ। अझै पनि यो इन्कम्प्लिट नै छ, बिल हामीले तिर्नु सकेको छैन। भनेदेखि खालि उहाँले टेन्डर मात्रै गर्यो अनि उद्घाटन मात्रै गर्यो। तर अहिलेको जुन हालतमा, अहिलेको स्थितिमा ल्याएको चाहिँ वर्तमान सरकारले हो। अनि यहाँ जति पनि चाहिने विभागलाई कसरी सुधार गर्नु पर्यो, अनि एसकेएम हस्पिटल चाहिने हाम्रो सिक्किमे जनतालाई, हाम्रो सिक्किमे गरिब जनताले कसरी सही उपचार पाउनु पर्ने, जम्मै कुराको जडान गर्ने चाहिँ वर्तमान सरकार हो। अनि यो प्रकारले हामीले यही लकडाउनको समयमा हामीले यो एसकेएम हस्पिटलमा हामीले क्यान्सरको ट्रिटमेन्टको सुरु गर्यौं। सुरु हो अनि 25 वर्षसम्म सरकारमा बस्यो। एउटा कि मैले भन्दै थिएँ, एउटै पार्टी एउटै व्यक्ति सरकारमा बस्यो, तर उहाँलाई थाहा थियो कि सिक्किम बिमारी चाहिँ क्यान्सर अनि किडनीको बिमारी छ भनेर थाहा थियो। थाहा हुँदै हुँदै सेन्टर या क्यान्सरको ट्रिटमेन्टको लागि सुरु गर्नुपर्छ भने कहिले पनि सोचेन। अनि डायलिसिस सेन्टर हुनुपर्छ। मुख्य कुरा डायलिसिस जति बिमारीहरू उपचारको लागि, डायलिसिसको लागि सबैभन्दा नजिक सिलगढी, अनि त्यसपछि दिल्ली, चेन्नई, कति खर्च हुन्थ्यो भन्नु? कति खर्च हुन्थ्यो? धेरैजनाले जमिन बेचे, धेरै तपाईको डायलिसिस गर्थ्यो। यो दशा देखेर अनि सिक्किममा ज्यादा डायलिसिस पेसेन्टहरू देखेर हामीले गान्तोकमा डायलिसिस सेन्टर सुरु गरेको छ। अनि तपाईहरु सबैजनालाई थाहा छ। अनि नाम्चीमा पनि सुरु गर्यो, अनि गेजिङमा पनि सुरु गर्यो। हामीले 3टा हस्पिटलमा हामीले डायलिसिस सेन्टर सुरु गरेको छ। प्राय जस्तो सिक्किमको जति पनि किडनी बिमारीहरू छ, जसको किडनी फेल भएको छ, उनीहरू बाहिर गएर डायलिसिस गरेको छैन। सिक्किम भित्र नै छ। जो पनि आफ्नो जसले सक्छ उनीहरूले गर्दैछ। त गरिबहरू जम्मै सिक्किम तपाईले जमिन बेच्नु पर्थ्यो, आफ्नो जमिन जायदाद सबै बेच्नु पर्थ्यो, कति खर्चले पनि पुग्दैन। अनि यो मात्र होइन, हामीले 3वटा जग्गामा 3टा डिस्ट्रिक्ट हस्पिटलमा, एउटा सेन्ट्रल हस्पिटल, स्टेट लेभल हस्पिटल, अनि 2टा नाम्ची अनि गेजिङमा मात्रै डायलिसिस सेन्टर होइन। हामीले संकल्प गरेका छौँ, हामीले हामीले घोषणा गरेका छौँ कि हामी प्रत्येक सब अनि सोरेङको है अब नवनिर्माण हुने हस्पिटलमा पनि हामी डायलिसिस सेन्टर खोल्छौँ। अनि त्यसको लागि आज हाम्रो अति प्रिय, अति आदरणीय प्रधानज्यूले डायलिसिस एउटा मेसिनको जुन चाहिँ रकम छ उहाँले हामीलाई स्वास्थ्य विभागमा हस्तान्तरण गर्नुभयो। यसको लागि म धेरै धेरै धन्यवाद पनि म दिन चाहन्छु। अनि हामीले अस्ति नै डायलिसिस सेन्टर सोरेङमा खोलौँ भनेर सोचेको थियो, तर अब यो हस्पिटल भत्काउने नै हो। अनि यो भत्काएपछि फेरि हामीले डायलिसिस सेन्टर खोल्नुपर्छ। अब नयाँ बनाउने हस्पिटलमै डायलिसिस सेन्टर पनि खोलौँ। त्यसो हुँदाखेरि जति पनि यो वरिपरिको दरमदिन निर्वाचन क्षेत्रको, अनि जुम सालबारी निर्वाचन क्षेत्रको, सोरेङको, रिन्चेबुङको जति पनि बिमारीहरू छ उनीहरू यहाँ आएर सजिलैसँग डायलिसिस हामी यसरी नै प्रत्येक सब डिभिजनमा डायलिसिस सेन्टरको हामी सुरुवात गर्छौँ। यो कुरा तपाईँलाई म जानकारी दिन चाहन्छु। अनि विशेष रूपले यसै हाम्रो सिक्किमे गरिब जनतालाई स्वास्थ्य क्षेत्रमा हामी धेरै सघाउ पुर्याउनको लागि हामीले सरकारकै तर्फबाट मणिपाल हस्पिटलमा हामीले प्रत्येक साल हामी गर्दैछौँ। अनि प्रत्येक हामी गए सालमा 2019-20मा 1200 परिवारलाई हामीले हेल्थ इन्सुरेन्स हामीले गरिदिएको छौँ। यो चाहिँ मुख्यमन्त्री कोषबाट है हामीले पैसा जम्मा गरेर जम्मा 1200 परिवारलाई तपाईको हेल्थ इन्सुरेन्स पनि हामीले गर्यौं गए साल। अनि हामी यसपालि पनि 21-22मा पनि हामी जति पनि गरिब जनता जो चाहिँ बिमार ज्यादा हुन्छ उनीहरूको
हामी विशेष रूपले आज म सरकारी कर्मचारी यहाँ हुनुहुन्छ अनि सरकारी कर्मचारीलाई म एउटा कुरा म भन्न चाहन्छु कि सरकारी कर्मचारीले अहिले बिमार हुँदाखेरि झन्झट गर्नुपर्ने सबैभन्दा या सोरेङको कर्मचारीहरू या नाम्चीको कर्मचारी एकदम सिरियस भयो भने उहाँले डाइरेक्ट नलगेर गान्तोकमा फाइल घुमाउनु पर्छ। घुमाउनु पर्यो, फाइल घुमाउँदा नघुमाउँदा बिमारी साह्रो पनि हुन सक्छ, सिरियस बनिनु सक्छ या तपाईको मृत्यु हुनु पनि सक्छ। यही सबै कुरालाई हामीले नजर राखेर हामी अब सबै सिक्किमे इम्प्लोइजहरूलाई पहिलो चरणमा सिक्किमे सरकारी कर्मचारी हामी स्वास्थ्य बिमा गराउँदैछौँ। स्वास्थ्य हाम्रो यो एउटा ड्रिम प्रोजेक्ट हो। हामीले सरकार नआइकन हामी सबै कर्मचारीलाई सुविधाको एउटा उपचार हामी गर्छौँ भनेर हामीले सोचेको कार्यक्रम हो। अस्ति हामीले पहिला गए साल पनि हामीले यसको धेरै कोसिस गर्यौँ, तर विभिन्न कम्पनीहरूबाट धेरै तपाईको कोटेसन कोट गरेकोले गर्दाखेरि हामीले यो योजनालाई सुरु गर्न सकेन। तर हामी आउने अप्रिलदेखि हामी यो कार्यक्रमको पनि सुरुवात गर्दैछौँ। सुस्वास्थ्य जीवन सुस्वास्थ्य योजना भनेर यो चाहिँ स्वास्थ्य योजना हो, यो तपाईको इन्सुरेन्स हो, स्वास्थ्य बिमा हो। यो चाहिँ म तपाईलाई अलिकति म वर्णन गर्न चाहन्छु। यो के हो भन्दाखेरि अहिले तपाईले हेर्नुहोस्, तपाईँ कुनै पनि सरकारी कर्मचारीहरू सिक्किम सरकारमा कार्यरत कर्मचारीहरूले 5 लाखसम्मको हेल्थ इन्सुरेन्स तपाईको कभर हुन्छ। तपाईको स्रेपरमा तपाईको 5 लाखसम्म कभर हुन्छ, तर 5 लाख भन्दा ज्यादा तपाईको कभर हुँदैन। अनि त्यो भन्दा पनि ज्यादा तपाईले धेरै दुःख पाउनुहुन्छ रेफर गर्दाखेरि, जान्दाखेरि, कहाँ जाने कता जाने। अनि तपाईको चोइसमा तपाईले हस्पिटल रोज्न पाउँदैन। तर जहाँ चाहिँ डिपार्टमेन्टले पठाउँछ त्यहाँ नै जानु पर्यो। अनि सानो सानो कर्मचारीले कतिजनाले त तपाईको रेफर गर्न नै सक्दैन। त्यस्तो कति त्यस्तो हडल्सहरू छ, त्यस्तो विघ्न बाधाहरू छ। कतिजनाले 5,000 10,000 त उहाँले रिम्बर्समेन्ट नै गर्दैन। के गर्नु, यो झिझट हुन्छ, 2 महिना 3 महिना लाग्छ भन्ने एउटा झिन्झट छ तपाईको। अनि त्यसले गर्दाखेरि यो झिन्झटबाट मुक्ति दिनको लागि हामीले अहिले जति रिम्बर्समेन्टमा कर्मचारीहरूलाई रिम्बर्समेन्ट गर्दैछौँ त्यो खर्च हाम्रो रिम्बर्समेन्ट मेडिकल रिम्बर्समेन्टमा 29 करोड 29 करोड भन्दा ज्यादा अहिले खर्च हुँदैछ। हामी त्यो 29 करोड पनि हामी लगाउँछौँ त्यो बिमा। जुनै पनि पदमा होस् कर्मचारीकोबाट महिनामा 200 रुपियाँ हामी लिन्छौँ। 200 ओन्ली 200 रुपियाँ लिन्छौँ। अनि एकजनाको यदि तपाईको एकजनाको 200 दिनु पर्यो। जम्मा भारतवर्षको जम्मै राज्यको ठुल्ठुलो हस्पिटल जस्तै पश्चिम बङ्गालको ठुल्ठुलो हस्पिटल हुन्छ। अनि तपाईको जम्मै जुनै पनि हस्पिटल जम्मा 400 वटा हस्पिटल इन्फाइनल हस्पिटलमा तपाईले छानी जान पाउँछ। अनि तपाईलाई बेडमा पनि तपाईले कुनै पनि रुम लिनु पर्यो भने तपाईले 5,000 सम्मको रुम पनि तपाईले लिन पाउँछ। एम्बुलेन्सको हामी धनराशि पनि तपाईलाई दिन्छौँ त्यसै बीचबाट। अनि तपाईको लिभर ट्रान्सप्लान्ट गर्न हामी दिँदैनौँ, तर तपाईको किडनी ट्रान्सप्लान्टसम्मको पनि हामी तपाईलाई सबैभन्दा ज्यादा क्रिटिकल सिचुएसनमा 20 लाखसम्मको कभरेज हामी दिन्छौँ। 20 लाख कभरेज अफ 20 लाख अप टु 20 लाखसम्म दिन्छौँ। तपाईले हेर्नुहोस् त, तपाईले 4 जनाको गर्नु पर्यो भने परिवारको 4 जना तपाईँ या वर्षमा 9,000 खाली 600 दिनु पर्यो। त्यसको बदलामा हामी फेरि सरकारले तपाईले जति लाउँछ पैसा त्यति नै सरकारले दिएर हामी तपाईलाई
रेफरको झन्झट नगरिकन तपाईले इन्डियाको भारतको कुनै पनि हस्पिटलमा गएर ट्रिटमेन्ट गर्न सक्ने योजना हामी सुरु गर्दैछौँ। अब हामीले कर्मचारी संगठनसँग पनि हामी कुरा गरिसक्यौँ। अनि किनभने तपाईलाई धेरै दुःख हुन्छ, सरकारी कर्मचारीले धेरै प्रकारको खर्चहरू है तपाईको उपचारको निम्ति गर्छ। यही कुरालाई सोचेर हामीले यो सुस्वास्थ्य योजनाका हामी सुरु गर्दैछौँ। अहिले तपाईलाई थाहा छ, तपाईलाई रेफर गरेर पठाउँछ, सरकारले रेफर त गर्यो, तर त्यो रेफर भएको हस्पिटलमा तपाईले ट्रिटमेन्ट पाउँदैछ कि छैन त्यो कसैलाई पनि थाहा छैन। तपाईले चाहेको ट्रिटमेन्ट पाउँदैछ कि छैन त्यो पनि थाहा छैन, मलाई तपाईलाई थाहा हुँदैन। कस्तो खालको ट्रिटमेन्ट सही ट्रिटमेन्ट पाउँदैछ कि छैन, अनि तपाईलाई सही बिलिङ गर्दैछ कि छैन त्यो थाहा छैन। तर यो सुस्वास्थ्य योजना अन्तर्गत चाहिँ तपाईलाई टोटल मोनिटरिङ हाम्रो अफिस गान्तोकमा हुन्छ। अनि प्रत्येक हस्पिटलमा काउन्टर हुन्छ, सुस्वास्थ्य योजनाको काउन्टर हुन्छ। तपाईहरु जाने बित्तिकै तपाईलाई जम्मै गाइड गर्ने, तपाईलाई कहाँ लानुपर्ने, कहाँ जानुपर्ने, कसको ट्रिटमेन्ट हुन्छ, सबै सुविधा तपाईलाई सुरु गर्दैछौँ। अनि जम्मै यो काम गऱ्यो भनेदेखि हाम्रो सरकारी कर्मचारीलाई धेरै सुविधा हुन्छ। यसपछि हामी दोस्रो चरणमा चाहिँ गर्छौँ। अनि पछिबाट हामी जम्मै सारा सिक्किमे गरिब जनताहरूको लागि पनि, जो सरकारी नोकरीमा छैन उनीहरूको लागि पनि हामी यो मकसद हाम्रो विचार भनेको चाहिँ हाम्रो जनताले, सिक्किमे गरिब जनताले, सिक्किमको जति पनि छ नागरिकहरूले सही उपचार पाउनुपर्छ भन्ने हाम्रो योजना हो। अनि सँगसँगै हामीले योजना सिक्किमको प्रत्येक हस्पिटल, खाली एसटीएम हस्पिटल मात्रै होइन, नाम्चीको डिस्ट्रिक्ट हस्पिटल मात्रै होइन, गेजिङको डिस्ट्रिक्ट हस्पिटल मात्रै होइन, अनि मङ्गानको डिस्ट्रिक्ट हस्पिटल मात्रै होइन, प्रत्येक ठाउँको पिएचएचसीलाई पनि सुधार गरेर हामी हाम्रो जनताले चाहिँ आफ्नै जग्गामा ट्रिटमेन्ट पाउने सुविधा हामी त्यो खालको योजना हामी सुरु गर्छौँ। किनभने हाम्रो स्वास्थ्य मन्त्री महोदयले भन्नुहुँदै थियो, मलाई पनि थाहा छ, यो 2014 को चुनावभन्दा अघिको कुरा हो। उहाँ जस्तो उहाँ पनि एउटा प्रोफेसनल डाक्टर हुनुहुन्छ अनि उहाँलाई सबै कुरा थाहा छ। उहाँले भाषणमा भन्नुहुन्थ्यो सिङताममा कि एकदम सिक्किममा चाहिँ उल्टा काम हुँदैछ, सिक्किम यति राम्रो जग्गा छ, यति राम्रो यहाँको है इन्भाइरोमेन्ट छ, यति राम्रो यहाँको वातावरण छ, यहाँको हरियाली छ, यहाँ एकदम राम्रो यहाँ गरम पनि छैन, त्यस्तो साह्रै ठन्डा पनि छैन। अनि यस्तो राम्रो इन्भाइरोमेन्ट भएको जग्गामा हामी ट्रिटमेन्ट नगरेर हामी सबैजनाको हाम्रो एम्बुलेन्स चाहिँ बाहिर पुग्छ, हाम्रो एम्बुलेन्स खाली सिलगढीतिर, अनि जम्मै पैसा हाम्रो सिक्किमे नागरिकको पैसा चाहिँ जम्मै सिक्किमको नागरिकको पैसा जम्मै सिलगढीमा, कलकत्तामा, दिल्लीमा गयो। हामी चाहिँ उल्टा हो है, सिलगढीबाट हामी गान्तोकमा चाहिँ एम्बुलेन्स कुदाउनु पर्छ भन्ने त्यही अनुसार हामीले पनि काम गरेर हामीले संकल्प गरेको थियौँ। हामी प्रत्येक सिक्किमको प्रत्येक हस्पिटललाई सुधारेर अनि सुपर स्पेशलिस्टहरूको नियुक्ति गरेर उपचार पाएन भनेदेखि कहिले पनि न्युरोको बिमारीहरू बाँच्दैन। तर अब तपाईँलाई थाहा छ, हामीले न्युरोको 2 जना डाक्टर भर्खरै नियुक्ति गरेका छौँ। एकजना डाक्टर अहिले तपाईको मुटुको नियुक्ति गरेर अनि मुटु विशेषज्ञ नियुक्ति गरेर आज मुटुको ठुलोभन्दा ठुलो बिमारी है, सिरियस भन्दा सिरियस बिमारी पनि यहाँनिर जाँच हुँदैछ, यहाँ ट्रिटमेन्ट हुँदैछ। हाम्रो हस्पिटललाई त्यति विश्वास गर्दैन,
है हस्पिटललाई विश्वास नगरेकोले गर्दाखेरि आज कतिजना सिक्किमे बिमारीहरू चाहिँ कालिम्पोङतिर डाक्टर मालिककोमा पुग्छ अनि दार्जिलिङमा पुग्छ, कतिजना त सिङ्ला पनि पुग्छ। एकजना कम्पाउन्डर छ सिङ्लामा मालिक छ, मलिक त खालि उता एमबिबिएसमा त हो, सुपर स्पेसिलिस्ट होइन। तर आज बाहिरको डाक्टरले नर्थ बेङ्गालको तपाईँको पेसेन्टहरूले बिमारीहरूले है तपाईँ खरसाङ र दार्जिलिङको बिमारीहरू मुटुको बिमारीहरू चाहिँ गान्तोक एसटिएनएम हस्पिटलमा आएर डाक्टर बिपी राईको उपचार लिन्छ अनि उहाँले पैसा तिरेर जान्छ, उहाँले बिल तिरेर जान्छ। अनि कतिजना अहिले नाम्चीमा पनि अहिले हाम्रै गाउँको एकजना भाइ डाक्टर छिरिङ शेर्पा अहिले सर्जनको रूपमा नियुक्ति भएको छ हिजो अस्ति भर्खरै। आज उसकोमा पनि अहिले खरसाङबाट दार्जिलिङबाट सिलगढीबाट आज अपरेसन गर्नु आउँदैछ। सबै अपरेसनहरू नाम्चीमा गेजिङमा सुरु भयो अनि प्रत्येक सुपर स्पेसिलिस्टहरू 15 कार्यक्रम मिलाएको छ। उहाँलाई जति पनि सुविधा चाहिन्थ्यो, गाडी चाहिन्थ्यो, हामीले गाडी पनि दियौँ, जति पनि इक्विपमेन्टहरू दिनुपर्ने थियो त्यो पनि हामीले दिँदैछौँ र हामी चाहन्छौँ सिक्किमको प्रत्येक जग्गामा ट्रिटमेन्ट उपचार गर्नु पाओस् भनेर हामीले यो कार्यक्रमहरू गर्दैछौँ। अनि सँगसँगै तपाईँलाई एउटा खुसीको खबर पनि म दिन चाहन्छु। आज हाम्रो सबैभन्दा ज्यादा कति क्यान्सर ट्रिटमेन्ट गर्नको लागि मुम्बई टाटा मेमोरियल हस्पिटल छ। उहाँहरू सबैजना टाटा मेमोरियल हस्पिटल मुम्बईमा गएर विशेष गरेर कि तपाईँको क्यान्सरको ट्रिटमेन्ट गर्छ, भेलोरमा किडनीको जान्छ अनि क्यान्सरको जान्छ। अनि त्यसले गर्दाखेरि हामीले के सोच्यौँ भन्दाखेरि हाम्रो सिक्किमलाई पनि सिक्किमको जतिमा हस्पिटल हामी सही गर्छौँ, पनि हामी बढाउँछौँ। डाक्टरहरूको नियुक्ति हाम्रो बिमारीलाई सुविधाको लागि हाम्रो आफ्नो भवन हुनुपर्छ, आफ्नो घर हुनुपर्छ बिमारी राख्ने भनेर कलकत्तामा त छ। अस्ति मैले भर्खर भ्रमण गरेँ, एकदम नाजुक स्थितिमा थियो र मैले डाइरेक्सन दिएको छु मैले डिपार्टमेन्टलाई, विशेष गरी टुरिज्म डिपार्टमेन्टलाई इमिडिएटली कलकत्ताको सल्ट लेकको जुन चाहिँ भवन छ त्यसलाई चाहिँ खाली राख्नको लागि मात्रै बनाऊ। अनि त्यस्तै प्रकारले हामीले खाली सरकार आउने बित्तिकै हिजो अस्ति भर्खरै 2020 को जनवरीमा हामीले पत्रचार गर्यौँ हामीले महाराष्ट्र सरकारसँग कि हामीलाई चाहिँ महाराष्ट्र मुम्बईमा हामीलाई एउटा जमिन दिनुपर्छ, प्लट दिनुपर्छ। अनि त्यो प्लट दियो भने हामी सिक्किम हाउस बनाउँछौँ अनि हाम्रो बिमारीहरूलाई सुविधा हुन्छ, हाम्रो इम्पोरियम पनि खोल्छ, हाम्रो टुरिज्मलाई पनि अगाडि बढाउनका लागि है हाम्रो टुरिज्मको अफिस हुन्छ भनेर हामीले पत्रचार गरेको थियौँ। अनि यो लकडाउनको कारणले गर्दा केही ढिलो भयो। हिजो अस्ति भर्खरै महाराष्ट्र सरकारले सिक्किम सरकारको नाममा जमिन हामीलाई अलर्ट गरेको छ। 4000 स्क्वायर मिटर होइन, स्क्वायर मिटर भन्दा करिब मुम्बईको तपाईँको खारघर भन्ने जग्गा, नवी मुम्बईको खारघर भन्ने जग्गामा हामीले पाएको छौँ। अनि यस अर्नेस मनी पनि हामीले पेड गरिसकेका छौँ अनि यो हामीले 10 करोडको लागतमा हामीले यो जग्गा पाएको छौँ र हामी अब आउने हामी त्यो जग्गामा पनि हामी आफ्नै भवन बनाएर 50-60 रुमको भवन बनाएर हाम्रो बिमारी है हस्पिटल है मा जाने जति पनि बिमारी छ उनीहरूको लागि एउटा सुविधाको भवन पनि हामी बनाइदिन्छौँ ताकि हाम्रो सिक्किमे नागरिक खाली है टाटा मेमोरियल हस्पिटलदेखि खाली 2 किलोमिटरको डिस्टेन्समा मात्रै छ। जस्तै दिल्लीमा भयो, हामी जग्गा जग्गामा हामी जानै पर्ने रेफर गर्नै पर्ने बिमारीहरूले त्यो सुविधा पाओस् भने यो काम पनि हामी गर्दैछौँ। यो तपाईहरुलाई एउटा खुसीको खबर हो। अनि सँगसँगै तपाईहरुलाई थाहा छ आज सोरेङमा आज 2टा सोरेङ च्याखुङ निर्वाचन क्षेत्रमा 2टा काम भयो है। यो 2टा काम भएको छ तर तपाईहरुलाई थाहा छ हामी सरकारमा आएपछि सोरेङ च्याखुङ क्षेत्रमा के काम भयो तपाईलाई कतिलाई थाहा छैन किनभने देशी जस्तो हाम्रो सिक्किमे नागरिकहरुको प्राय जस्तो व्यक्तिगत कुरा भयो भने खुसी हुन्छ, व्यक्तिगत फाइदा भयो भने खुसी हुन्छ तर सामूहिक विकासमा त्यति खुसी देखिँदैन।
सुन्नुहोस् है, अघि माननीय विधायक सोरेन च्याखुङ निर्वाचन क्षेत्रका माननीय विधायक आदित्य गोलेले भन्नुहुँदै थियो उहाँको भाषणमा कि यदि आज चाहिँ आरएमडीडी को तर्फबाट ग्राम विकास विभागको तर्फबाट यदि कुनै प्रकारको सहुलियतको वितरण हुने कार्यक्रम थियो भनेदेखि यो पण्डाल डम्मै ढाकिन्थ्यो। यो पण्डाल पनि तपाईँको बेसी भएर तपाईँको नअटेर पुरै ग्राउन्डमा पुरा हुन्थ्यो होला। तर आज यति ठुलो काम हो यो हस्पिटल स्वास्थ्य भनेको सबैभन्दा ठुलो काम, सबैजना जानै पर्छ हस्पिटल भनेको। अहिले त झन् हामी बेसी केमिकल खाएर हो कि के हो प्राय प्राय जानै पर्छ है। तपाईँको सबैजनालाई तपाईँको कम्ती उमेरमा नै कम उमेर लागिहाल्छ, कतिजना डायबिटिज लागिहाल्छ। आज एउटा सामूहिक विकास हो, सबैको लागि यो समाजको विकासको कार्य भएको। जस्तै मङ्गोर जुङलाई डेभलपमेन्ट एउटा मगर जातिहरूको धरोहरको एउटा विकासमूलक काम हो। अनि यहाँ त खालि मगर जातिलाई मात्रै हेर्नु परेन, त्यही एउटा मगरको घर छ मगर जुङमा, अब उहाँले आफ्नो घर बनाउँछ होला, भवन बनाउँछ होला, गढी बनाउँछ होला, सबै बनाउँछ होला। क्षेत्रमा एउटा माइलस्टोन हो है, टुरिज्मको क्षेत्रमा एउटा माइलस्टोन हो। भोलि यो धरोहर बन्यो भने त्यहाँनिर हेर्नका लागि कति पर्यटकहरू आउँछ भन्नुहोस् त, कति टुरिस्टहरू आउँछ। अनि टुरिस्टहरू आयो भने फाइदा त हाम्रै सोरेन। यहाँ ट्याक्सी चल्छ, यहाँ होटेल चल्छ, यहाँ दोकान चल्छ, यहाँ सबै रासिन दोकान चल्छ, सब्जी दोकान चल्छ, यहाँ मासु मांसको दोकान चल्छ। यो फाइदा हुन्छ। अनि जब यो हस्पिटल गएपछि टाढो जानु परेन, सिलगढी जानु परेन, सबै सुविधा यहीँ हुन्छ। यो सबै यो सामूहिक विकास हो र त्यति चाहिँ सामूहिक विकासमा तपाईँको खुसी हुँदैन, तर व्यक्तिगत विकासमा बेसी खुसी हुन्छ है। हाउस अपरेसन मात्रै 20,000 को विकास मात्रै दियो भने यहाँ अट्टी नटी हुन्छ। त्यो म त हेर्नुहोस् व्यक्तिगत कसैले पाउँदैछन् त्यो विकास होइन, त्यो त सहुलियतमा गरिन्छ हो। पूर्व सरकारले चाहिँ विकास भन्थ्यो, हाउसिङको विकास, च्यादरको विकास, कुकरको विकास, ल्यापटपको विकास भन्थ्यो। त्यो त होइन, त्यो त सहुलियत हो। हामी अहिले वर्तमान सरकारले त्यसलाई सहुलियत भन्छ, सहुलियत हो, त्यो त दिनु पर्यो। तर विकास भनेको सामूहिक काम यदि हुँदैछ, समाजको हितको लागि काम हुँदैछ, गाउँको हितको लागि काम हुँदैछ, त्यो एरियाको हितको लागि काम हुँदैछ भने त्यसलाई विकास भनिन्छ। अनि विकासमूलक काम हामी सरकारमा 2019 को मे 27 तारिक आयो। अनि 1 वर्ष त त्यसै गयो। यो महामारीको कारणले गर्दा हामीले 20 महिना भयो, 1 वर्ष हाम्रो गयो भने चाहिँ खाली जोड्नु हो। तपाईँले जोड्दाखेरि 10 महिनाको कार्यकाल भनौँ न, 10 महिनाको अवधिभित्र गरेको काम हामीले के गर्नुहुन्छ। आज सीएचसी सोरेनको यो चाहिँ सामुदायिक स्वास्थ्य केन्द्रको आज शिलान्यास भयो। अनि हामीले शिलान्यास मात्रै होइन, फाउन्डेसन स्ट्यान्ड पहिलाको सरकारमा जस्तो खालि फाउन्डेसन स्ट्यान्ड राख्थ्यो, तर मङ्गरजुङ पनि राखेको, तर धनराशि राखेर क्याबिनेटमा सेङ्सन थिएन। हामीले धनराशि पनि राख्यौँ अनि क्याबिनेट सेङ्सन पनि गर्यौँ अनि आज काम पनि सुरु गर्यौँ। सोरेनको पनि हामीले खालि टेन्डर मात्रै, खालि भूमि पूजा मात्रै होइन, शिलान्यास पनि होइन, यसको धनराशि पनि राखेको छ। हामीले 31 तारिक मार्चसम्म खर्च पनि गर्नुपर्नेछ। सुन्नुहोस् है, तर हामीले आएपछि हामीले तपाईँको सीएचसी सोरेनको काम सुरु गर्यौँ। त्यसपछि मङ्गरजुङको यो विकास अनि यो संरक्षणको काम गर्यौँ मङ्गर जातिको लागि। अनि तपाईँलाई थाहा छ सोरेङमा तपाईँको साइन्स कलेज निर्माण भएको थियो। अनि सोरेङ च्याखुङ साइन्स कलेज धेरै अगाडि सुरु भएको। अनि त्यहाँनिर कसरी सुरु गर्यो यस तर जब साइन्स कलेज बनेपछि त्यसको पूर्व 1 महिना अगाडि तपाईँलाई थाहा छ 2019 को जनवरीमा चुनाव तपाईँको अप्रिलमा थियो। अनि तपाईँको जनवरी फेब्रुअरीमा 17,000 भन्दा ज्यादा हाम्रो सिक्किमे भाइ बहिनीहरूलाई विदाउट एप्रुभल सरकारले एउटा नक्कली एपोइन्टमेन्ट गरेको जस्तो गरेर 1 फ्यामिली 1 जबमा नियुक्ति गर्यो। यदि सरकारले साल्याना गरेको भएदेखि कतिजना हाम्रो भाइ बहिनीले मौका पाउँथे। तर त्यत्रो वर्षमा तपाईँको 25 वर्षको अवधिमा खालि 2019 को जनवरीमा इम्प्लोइमेन्ट मेला राखेर गान्तोकमा तपाईँको नियुक्ति दियो। तर आज तपाईँलाई थाहा छ, आज कतिजना भाइ बहिनीहरू आज 1 फ्यामिली 1 जबमा काम गर्ने भाइ बहिनीहरू यहाँ होला,
भिलेज गार्डको भाइ बहिनी होला या आरएमडीबीमा काम गर्ने भाइ बहिनी होला, वान फ्यामिली वान जबमा तपाईहरुलाई पूरा पूर्व सरकारले पूरा तपाईहरुलाई झुकाएको छ पूरा। किनभने कुनै पनि पोस्टमा नियुक्ति हुनुभन्दा अगाडि तपाईको गभर्नमेन्टले एप्रुभल दिनुपर्छ, चाहे कन्सर्न मिनिस्टरले दिनु पर्यो या चाहे मुख्यमन्त्रीले दिनु पर्यो या त क्याबिनेटले एप्रुभल दिनु पर्यो। तर तपाईलाई जति नियुक्ति दिएको छ त्यसमा कुनै प्रकारको एप्रुभल छैन, न त डिपार्टमेन्टको एप्रुभल छ, न त मुख्यमन्त्रीको एप्रुभल छ, न त क्याबिनेटको एप्रुभल छ। केही एप्रुभल बिना तपाईलाई स्पोर्ट्सको सर्टिफिकेट बाँडेको छ, नाम लेखेर बाँडेको छ, कुनै प्रकारको त्यहाँनिर रिकर्ड नै छैन। तर हामीले सरकारमा आउने बित्तिकै हामीले तपाईहरुलाई सही तपाईहरुको एपोइन्टमेन्ट सही होस्, तपाईहरुको नियुक्तिलाई सही गराउनको लागि सही ठहराउनको लागि हामी भेरिफिकेसन हामीले थाल्यौं। तपाईहरुको सबै भेरिफिकेसन तपाईहरुको रिकर्ड हुनुपर्छ, किनभने तपाईहरु पनि पछि कति साल नोकरी गरेको, तपाईहरुको फाइल बनिनुपर्छ, तपाईहरुको गार्ड फाइल, पर्सनल फाइल, डिपार्टमेन्टमा फाइल हुनुपर्छ भनेर हामीले भेरिफिकेसन सुरु गरेर फर्महरु हामीले बनायौं। अहिले भेरिफिकेसन हुँदैछ अनि हामी तपाईहरुलाई हटाउने होइन, हामी तपाईहरुलाई बचाउने पक्षमा छौं। अनि हामीले चुनाव भन्दा अगाडि पनि भनेको थियौं किन यो वान फ्यामिली वान जबको कन्सेप्ट चाहिँ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको कन्सेप्ट हो। हाम्रो घोषणा 2014 को घोषणा पत्रमा हेर्नुहोस्, अनि एसडीएफ को 2014 को घोषणा पत्रमा हेर्नुहोस्, एसडीएफ को घोषणा पत्रमा छैन, हाम्रो घोषणा पत्रमा छ। 2014 को सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको चुनावको घोषणा पत्रमा हेर्नुहोस्, हामी प्रत्येक परिवार जहाँनिर नौकरी छैन, जुन परिवारमा नौकरी छैन त्यो नौकरी नहुने परिवारलाई चाहिँ एक परिवार एक नौकरीको आधारमा नौकरी दिन्छु भनेर हामीले घोषणा गरेका थियौं। 2014 मा हामीले सरकार बनाउन सकेन, हामी 10वटा सिटमा मात्रै हामीले जित हासिल गर्न सक्यौं। हामी विपक्षीमा पार्टीमा बस्यौं, तर विपक्षी पार्टीमा बस्दा पनि हामीले प्रत्येक सिक्किमे नागरिकको आवाजलाई बुलन्द राख्यौं, सरकारी कर्मचारीको आवाजलाई बुलन्द राख्यौं अनि सबै कुरा जहाँ जहाँ अन्याय भयो हामी त्यहाँनिर आवाज उठायौं। तर हतार 2000 हाम्रै घोषणा पत्रको आधार लिएर 2019 को जनवरीमा 17,000 भन्दा यो त्यति बेला हामीले स्वागत गरायौं। एकदम हामीले सरकार आएर हटाउँछु भनेर हामीले के भन्यौ, हामी सरकार आयो भने हामी रेगुलर गर्छौं भनेको छौं। हामी गर्ने रेगुलर गर्ने, हामी सरकारमा आएको छ, हामी तपाईलाई हटाउने होइन, हामी रेगुलर गर्ने। अनि तपाईलाई थाहा पनि छ हामी सरकारमा आउनु भन्दा अगाडि 17,000 वान फ्यामिली वान जबमा काम गर्ने भाइ बहिनीहरुको बजेटमा पैसा थिएन, उहाँले स्यालेरीको लागि पैसा छुटाएको थिएन। तर हामीले आउने बित्तिकै जम्मा 400 करोड रुपैयाँ धनराशि उहाँको स्यालेरीमा छुटाएर अहिले रेगुलर मन्थली उहाँले स्यालेरी पाउँदैछ। तर पूर्व सरकारले खाली किन नियुक्ति दियो त? पूर्व सरकारले किन नियुक्ति दियो? किन वान फ्यामिली वान जबलाई एपोइन्टमेन्ट गर्यो भन्दा चाहिँ खाली भोट जित्नको लागि मात्रै। भोट जित्नु अनि भोट जितेको भए उनीहरू सरकारमा आएको भए अहिलेसम्म तपाईको टर्मिनेट हुन्थ्यो। उनले त्यो हिसाबले एपोइन्टमेन्ट गरेको, त्यो हिसाबले, किनभने एप्रुभल गर्नुपर्ने थियो। त्यत्रो साल मुख्यमन्त्री पदमा बसेको, त्यत्रो साल सरकार चलाएको, कसरी एपोइन्टमेन्ट हुनुपर्छ, कसरी नियुक्ति गर्नुपर्छ भन्ने थाहा हुन्थ्यो। हुँदै एप्रुभल पनि दिएन, कहीँ पनि केही पनि छैन। तर उनीहरूको सरकार आएको भएदेखि पूर्व सरकारले फेरि दोहोरेको भएदेखि तपाईलाई अहिलेसम्म कामबाट निकाल्थ्यो अनि तपाईलाई टर्मिनेट गर्थ्यो। तर भाग्यवश सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार बनेपछि हामीले तपाईलाई संरक्षण दिएको छ, तपाईलाई हामी पुरा जोगाउँदैछौँ। अनि तर त्यति हुँदै पनि पूर्व सरकारले आरिस गरेर, सुन्नुहोस् है, पूर्व सरकारले आरिस गरेर अनि पूर्व सरकारकै पार्टीको सदस्यहरूले प्रेस कन्फरेन्स गरेर के भन्थ्यो कि धेरैजना इलिगल एपोइन्टमेन्ट भएको छ, हामीले को हाम्रो सरकार आएपछि 1600 जनालाई नियुक्ति गरे अरे। हामीले 1600 जनालाई नियुक्ति गरेको छैन। हामीले एक वर्ष त हामीले 2020 त हामीले एक साल त हामीले ब्यान्ड नै गरे एपोइन्टमेन्ट, किनभने कोभिड-19 को कारणले गर्दा कसैले पनि नियुक्ति दिएन, कसैलाई नियुक्ति दिएन। खालि हामीले स्वास्थ्य विभागको कर्मीहरूलाई हामीले नियुक्ति दियौं। हामीले 1600 हामीले एपोइन्टमेन्ट गरेको छैन। तर पूर्व सरकारकै पार्टीको सदस्यहरूले प्रेस कन्फरेन्स गरेर हामी कोर्टमा जान्छौं, इलिगल एपोइन्टमेन्ट भएर भन्थ्यो, घोषणा गर्थ्यो। घोषणा गरेको मुताबिक
कलकत्ताबाट 3 जना गएर राखेर घुर्बिसेकै फन्डिङमा है, घुर्बिसेकै फन्डिङमा, अरूको होइन, घुर्बिसेबाट फन्डिङ भएको छ। घुर्बिसेकै फन्डिङमा अहिले 1 फ्यामिली 1 जबमा लाग्ने भाइ बहिनीको एगेन्स्टमा सिक्किम हाइकोर्टमा केस गरेको छ। यो चाहिँ इलिगल एपोइन्टमेन्ट भयो अरे, अनि इलिगल एपोइन्टमेन्ट गरेको छ अरे, अनि यो गरेकोलाई चाहिँ झट्टै भन्दा झट्टै खारिज गर्नुपर्छ भनेर उनीहरुकै पार्टीको सदस्यले अहिले सिक्किम हाइकोर्टमा केस गरेको छ। नानीहरुले सुनिराख्नुहोस्। तर हाम्रो तर्फबाट तपाईलाई के छ भने तपाई नसुताउनुहोस्। उनीहरुले हाम्रो गभर्नमेन्टलाई केस गरेको, अहिलेको वर्तमान गभर्नमेन्टलाई केस गरेको, वर्तमान गभर्नमेन्टमाथि केस गरेको। हामी तपाईलाई जति सक्दो हामी तपाईलाई बचाउँछौं, हामी जोगाउँछौं, हामी तपाईलाई संरक्षण दिन्छौं, नसुताउनु। हामी तपाईहरुको लागि लड्छौं, तपाईहरुको फेभरमा लड्छौं। तर हेर्नुहोस् त, उले भोट जित्नुको लागि एपोइन्टमेन्ट गर्यो, अनि भोट जितेन, सरकारमा आएन, अहिले त तपाईहरुकै एगेन्स्टमा उनीले केस गर्दैछ। यस्तो खालके दुई मुखे मान्छेहरुसँग, दुई मुखे नेताहरुसँग तपाईहरुले चाहिँ होशियार बस्नुपर्छ, होशियार बस्नुपर्छ। अनि खाली जनतालाई खाली चुनावको मोहरा मात्रै बनाउने, अनि चुनावको समयमा मात्रै हेर्ने सरकारलाई तपाईले चिन्नुपर्छ है, त्यस्तोलाई चिन्नुपर्छ, त्यस्तो व्यक्तिलाई चिन्नुपर्छ। तर वर्तमान सरकार भनेको चाहिँ हामी चाहिँ चुनावलाई हेर्दैनौं। चुनावलाई हेरेको भएदेखि, चुनावलाई हेर्ने भएदेखि 2020 मा त के को चुनाव हो भन्नुस् त? 21 मा चुनाव छैन, पञ्चायत चुनाव पनि 2022 मा हो, अनि ठुलो चुनाव त 2024 मा हो। तर हेर्नुस् त, हामीले गभर्नमेन्ट आउने बित्तिकै त्यस्तो महामारीको बीचमा हामीले दशैं भन्दा अगाडि 2020 को दशैं भन्दा अगाडि हामीले प्रत्येक निर्वाचन क्षेत्रमा 100 घरलाई सिक्किम गरीब आवास योजनाको वितरण गरेको छ। 17,51,000 को लागतको घर बनाउने योजनाको वितरण गरेको छ। प्रत्येक समष्टिमा 400 घरलाई हाउस अपरेसनको वितरण गरेको छ। प्रत्येक निर्वाचन क्षेत्रमा 100 घरलाई हामीले च्यादर दिएको छ। अनि प्रत्येक बुढाबुढीलाई ओल्ड एज पेन्सन बढाएर हामीले 1500, 2000 र 2500 गरेको छ। हामीले 60 वर्ष पुगेको बुढा पाकाहरूलाई, बुढा आमा बाउहरूलाई हामीले 1500 गरेको छौं। 70 वर्ष पुग्नेलाई 2000 गरेको छौं। अनि 80 वर्ष पुग्नेलाई 2500 गरेको छौं। चुनाव समय होइन, तर हामी जनताले जति सुविधा पाउँछ, जति सहुलियत पाउनुपर्छ भन्ने विचारले हामी काम गर्दैछौँ। हाम्रो सबैभन्दा ठुलो एजेन्डा इलेक्सन होइन, भोट होइन। हाम्रो सबैभन्दा ठुलो उद्देश्य भनेको चाहिँ सिक्किम र सिक्किमे जनतालाई कति सुविधा दिन सक्छ, अनि सिक्किम राज्यलाई कतिको विकासको मार्गमा अगाडि लान सक्छ, त्यो विचारले हामी काम गर्दैछौँ। हामी चुनावलाई चाहिँ एउटा सेकेन्डरी कुरा लिन्छौँ, किनभने चुनावको समयमा लड्ने 2024 मा, र हामी साल्यानै यस्तो खालको योजनाहरूको हामी गर्छौँ। र यो होइन पूर्व सरकारमा जस्तो खाली एउटै निर्वाचन क्षेत्रमा मात्रै काम हुनुपर्छ, एउटै निर्वाचन क्षेत्रमा मात्रै डेभलपमेन्ट हुनुपर्छ भन्ने होइन। हामी चाहिँ सबै कन्सेन्ट्रेट प्रत्येक निर्वाचन क्षेत्रमा एक-एकवटा त्यस्तो खालको प्रोजेक्टहरू होस्, त्यस्तो खालको एउटा परियोजनाहरू होस्, प्रत्येक निर्वाचन क्षेत्रको जनताले फाइदा पाओस् भनेर हामी काम गर्दैछौँ। यो छ। अनि अर्को कुरा तपाईलाई थाहा छ, स्वास्थ्यको क्षेत्रमा यसपालि धेरैजना नानीहरूले दुःख पाए, धेरैजना गरिबको नानीहरूले MBBS त पायो, मेडिकलमा सिट त पायो, तर फुल फी तिर्नु परेकोले गर्दा धेरैजनाले विथड्र गरेको छ। धेरैजना किनभनेदेखि उनीहरूलाई कुनै प्रकारको रिजर्भेसन थिएन है। मणिपाल मतलब मेडिकल कलेजमा जो सिक्किम भित्र नै छ, मणिपाल मेडिकल कलेजमा हाम्रो रिजर्भेसन नभएकोले गर्दाखेरि यसपालि धेरै हाम्रो भाइ बहिनीले नेट पास गरेर MBBS को कोटा पाए तापनि वर्षेनी फी जुन छ 17 लाख भन्दा ज्यादा, त्यो तिर्नु नसक्दाखेरि धेरैजना हाम्रो गरिबको छोराछोरीहरूले विथड्र गरेको छ। अनि मेरोमा जतिजना आए, मलाई जसले भन्यो गरिबको नानी, मैले प्राय 10 जना भन्दा ज्यादा त मैले सघाइदिए, उनीहरूले एडमिसन दिए। कतिजना रेडी थियो विथड्र गर्नको लागि, तर मैले धेरैजनालाई चाहिँ लु म सघाउँछु, सरकारबाट सघाउँछु, हामी तपाईहरु पढ्नुहोस् भनेर हामीले भनेर 10 जना भन्दा ज्यादा चाहिँ मैले नै आफ्नै पर्सनल लेभलमा सहायता गरेर उहाँलाई 10 लाखको धनराशि दिएर उहाँले एडमिसन लिएको छ। अनि अब आउने सालदेखिसम्म उहाँलाई सरकारको तर्फबाट एजुकेसन लोन दिएर हामी पढाउँछौँ। र यही कुरालाई मध्यनजर राखेर
गरिबको नानीहरू पनि डाक्टर बनिनुपर्छ, गरिबको नानीहरूले पनि MBBS पढ्नु पाउनुपर्छ भनेर हामीले मेडिकल कलेजसँग सरकारले एग्रिमेन्ट गरेको छ कि आउने सालदेखि 2021 यही सालदेखि 2021 को एडमिसनदेखि उता मेडिकल सीट जम्मा 50 वटा 50 मेडिकल सीट जम्मा 50 वटा सीट चाहिँ सिक्किमे नानीहरूको लागि फ्री सीट हुन्छ। फ्री सीट 50 अनि नेट पास गर्ने छ 50 जनाले चाहिँ फ्री पढ्न पाउँछ मणिपाल मेडिकल कलेजमा। अब आउने सालदेखि आउने अब एडमिसनदेखि तपाईले याद गर्नुहोस्, यो चाहिँ सरकारले नै भुक्तान गर्छ। यो होइन मेडिकल कलेजले फ्री पढाउँछ होइन, तर उनीहरूको फी चाहिँ सरकारले फी दिएर गरिबको नानीहरूले चाहिँ अब 50 वटा मेडिकल सिटमा चाहिँ सालाना 50 जनाले पाउँछ फ्री पढ्नको लागि अनि 30 जनाले चाहिँ फुल फीमा पढ्न पाउँछ। जो चाहिँ सक्छ, जसले तिर्न सक्छ उनीहरूले तिरेर 17 लाख पर्छ, 17 लाख भन्दा केही बेसी पर्छ, त्यति तिरेर 30 जना पाउँछ। जम्मा हामीले अब मणिपाल मेडिकल कलेजमा जम्मा 80 वटा सिट हामीले पाउँदैछौँ। अब आउने सालदेखि 80 वटा, 80 मा 50 फ्री अनि 30 वटा चाहिँ फुल फीमा पढ्न पाउँछ। यो काम पनि हामीले गरेका छौँ र अबदेखि उता त्यति दुःख पर्दैन। अनि त्यस्तै प्रकारले तपाईहरु सबैजनालाई थाहा छ कि हामीले प्रत्येक पहिलाको सरकारले खाली घोषणा गरेको है, घोषणा गर्थ्यो चुनावको प्रत्येक छ है तपाईको समयमा घोषणा गर्थ्यो अनि NIT ले लिएर दुईपल्ट त भोट जितेकै हो है। खामदुङमा बनाउँछु है, खामदुङमा अब NIT आइहाल्यो है आइहाल्यो भनेर दुईपल्ट 2014 को भोटमा पनि तपाईको भनेकै हो, जित्यो। त्यतिबेला हाम्रो डाक्टर MK सुब्बा साहब नै हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको क्यान्डिडेट हुनुहुन्थ्यो, उहाँ हार्नुभयो। के भनेर ढाक्यो भन्दा खामदुङको जनतालाई लु NIT आइहाल्यो, नेशनल इन्स्टिट्युट अफ टेक्नोलोजीको आइहाल्यो, हामी ल्याइहाल्छौँ यहाँ अनि एकदम वुमेन कलेज पनि ल्याइहाल्छु भनेर जसै त्यहाँको जनतालाई झुकायो। तर NIT खामदुङमा आएन, भएन पूर्व सरकारमा। तर हामी आउने बित्तिकै हामी होइन यो खामदुङको जनतालाई, खामदुङको निर्वाचन क्षेत्रको जनतालाई पूर्व सरकारले ढाकेको छ। अब हामी चाहिँ यो काम चाहिँ हामी फक्कै गर्छौँ भनेर हामीले आउने बित्तिकै खामदुङमा NIT को लागि 100 एकड़ जमिन हामीले एक्वायर गर्यौं अनि हामीले पैसा पनि भुक्तान गर्यौं। अब मार्च महिना अगाडि हामी 100% पैसा हामी जुन जमिनको जुन चाहिँ रकम छ कम्पनसेसन छ त्यो तिरेर हामी मार्च अप्रिलदेखि हामी NIT को काम पनि सुरु गर्छौँ। हामी खामदुङमा हामीले यसरी काम गर्दैछौँ ठुल्ठुलो। अनि हामी चाहिँ पर्खेनौँ, हामी सरकार हुने बित्तिकै हामीले ठुल्ठुलो योजनाहरू हामी सुरु गर्छौँ, गरिसकेको छौँ। अनि हामीले विभिन्न है टुरिज्मको सेक्टरमा तपाईँलाई थाहा छ दरमदिन निर्वाचन क्षेत्रमा हामीले वृन्दावनको कन्सेप्टमा हामीले एउटा ठुलो है एउटा योजना सुरु गरेको छौँ दोलुकमा। अनि नन्दुगाउँमा हामीले हेभनली पार्कको एउटा मेडिटेसन सेन्टर सुरु गर्यौँ र ठाउँमा हामीले यस्तो ठुल्ठुलो योजनाहरू बृहत रूपमा सुरु गरेको छौँ। यसले गर्दाखेरि सिक्किमे जनतालाई धेरै फाइदा हुन्छ अनि यो फाइदा भएपछि जनतालाई धेरै सुविधा पाउँछ र हामी चाहन्छौँ है स्वास्थ्यको क्षेत्रमा अनि शिक्षाको क्षेत्रमा चाहिँ हाम्रो भाइ बहिनीले धेरै है काम गरोस्, अगाडि बढोस् भन्ने विचारले गर्दा हामी काम गर्दैछौँ। अनि मुख्यमन्त्री कोषबाट पनि धेरैजना विद्यार्थी नानीहरूलाई पढाउने हामी सहयोग गर्दैछौँ। विभिन्न कलेजमा पढ्न नसक्ने नानीहरूलाई हामी सहयोग गर्दैछौँ। अनि मुख्यमन्त्री मेरिट स्कलरसिपमा पनि पहिला खालि 12 सम्म मात्रै पढाउँदै थियो, अब चाहिँ हामी ग्रेजुएसनसम्म मुख्यमन्त्री है तपाईको मेरिट स्कलरसिपमा हामी पढाउँछौँ। अनि त्यसपछि मास्टर डिग्रीको लागि हामीले नरबहादुर भण्डारी फेलोसिप स्किम पनि सुरु गरेको छ स्वर्गीय नरबहादुर भण्डारीको नाममा। अनि कोही पनि विद्यार्थी नानीहरू यदि फरेन पढ्न चाहन्छ भनेदेखि उहाँहरू विदेशमा गएर पढ्न चाहन्छ भने हामी उहाँहरूलाई पनि सरकारले नै स्पोन्सर गरेर हामी पढाउँछौँ। यो योजनाहरू सँगसँगै हामीले धेरै कामहरू सुरु गरेका छौँ र 2020 हाम्रो लागि है साँच्चै नै हो हामी केही ढिलाइ भयो
हाम्रो अलिकति ब्रेक लाग्यो, तर ब्रेक लागे तापनि हामीले यही महामारीको बिचमा हामीले धेरै कामहरू गऱ्यौँ। हामीले भाइरल रेपको सुरुवात गऱ्यौँ, अनि तपाईँको हाम्रो आइसियु सेन्टरहरू सुरु गरेको छ। विभिन्न ठाउँहरूमा आइसियु सेन्टर भयो। आज गान्तोकमा नै अपरेसन ठुल्ठुलो अपरेसन हुन थालेको छ। नाम्चीमा नै स्टोन अपरेसनहरू हुन थालेको छ। इएनटीको अपरेसनहरू हुन थालेको छ। यो सबै यो जनताको लागि यो सबै सुविधा हो। यही कारणले गर्दा अघि हाम्रो पीके प्रधान साहबले पनि उहाँले भन्नुभयो, बडा राम्रो कुरा हो। सरकारको पक्षबाट गर्ने काम हामी गर्छौँ, सरकारको पक्षबाट जति पनि गर्नुपर्ने काम गर्छौँ, तर जनताको पनि सहभागी हुनुपर्छ। यदि जबसम्म जनताको सहभागी हुँदैन तबसम्म चाहिँ साँच्चै विकासमा अधुरो नै हुन्छ, विकास कार्यमा अधुरो नै हुन्छ। कुनै पनि गभर्मेन्टले बनायो एउटा इन्फ्रास्ट्रक्चर, तर जनताको सहभागी छैन भने त्यो इन्फ्रास्ट्रक्चर एक वर्ष बादमा भत्केर जान्छ। आज धेरैवटा त्यस्तो छ, टुरिज्मको त्यस्तो खालको धेरै इन्फ्रास्ट्रक्चर छ, जस्तै क्याफेटेरियाहरू आज एकदमै कस्तो खालको कन्डिसनमा छ, एकदम जीर्ण अवस्थामा छ। त्यो चाहिँ जनताको सहभागिता नभएको। त्यसले गर्दा म आह्वान गर्न चाहन्छु, सरकारले त तपाईँलाई दिन्छै दिन्छ, तर त्यो चिजलाई, त्यो पूर्वाधारलाई कुनै पनि एउटा इन्फ्रास्ट्रक्चर बन्यो भनेदेखि त्यो पूर्वाधारलाई तपाईँले आफ्नै हो पनि बचाउनु पर्छ यसलाई भन्ने विचार लिएर तपाईँले काम गरिदिनुहोस्। त्यसो हुँदाखेरि हाम्रो समाज सुध्रिन्छ। र आज यस्तै महामारीमा वर्तमान सरकारले धेरैवटा एवार्डहरू पाउँदै जाँदैछ है। गए 2019मा है बेस्ट पुलिस एवार्ड पाएको थियो है। तपाईँको सानो राज्यमा हामीले 1 नम्बरको राज्य भएको थियो पुलिस। अनि म त विशेष गरेर म प्रहरी विभाग सिक्किम सरकारको पुलिस डिपार्टमेन्टलाई मुरी म बधाई दिन चाहन्छु। 2019मा पनि हामी बेस्ट पुलिस इन स्मल स्टेटमा हामीले एवार्ड पाएको थियौँ भनेदेखि 2020 पनि हामीले सानो राज्य मध्येमा सिक्किम 1 नम्बर भएको छ पुलिसमा। भनेपछि हामीले ल एन्ड अर्डर कायम गर्नको लागि हामी सक्षम बनेको छ। यसको लागि म विशेष गरेर पुलिस डिपार्टमेन्टमा कार्यरत सम्पूर्ण प्रहरी विभागमा कार्यरत कर्मचारीलाई डिजिपीदेखि लिएर एउटा होमगार्डसम्मलाई म विशेष बधाई दिन चाहन्छु। अनि पुलिसकै कुरा गर्नु पर्यो भने हामीले ल एन्ड अर्डर धेरै प्रकारले हामीले कायम गरेका छौँ, एकदम सुदृढ भएको छ। कुनै प्रकारको पुलिसलाई दबाउ छैन। सरकारको एउटा कहिले टेलिफोन गरेर यसलाई पक्रा, यसलाई ठिक पार, यसलाई चाहिँ छोडिदियो भनेको छैन। हामीले जस्तो काम गरेर कानुन अनुसार हामी काम गर्दैछौँ, चाहे आफ्नै परोस् कि या पराई परोस् कि, आफ्नै मान्छे होस् कि, चिनाजाना होस् कि, पार्टीको होस् कि, हामी कानुन अनुसार हामी कानुनी कारबाही गर्दैछौँ। तपाईँलाई धेरै उदाहरणहरू पनि छ, धेरै है कामहरू त्यस्तो भएको छ। र हामी चाहन्छौँ हामी पुलिस डिपार्टमेन्टलाई सुदृढीकरण गरेर राम्रो बनाएर हाम्रो राज्यमा नै 1 नम्बर बनाऊ भन्ने हाम्रो है तपाईँको विचार छ। यो प्रकारले काम गर्दैछौँ। अनि हामीले पाक्युङ है 2020मा नै पाक्युङ पुलिस स्टेसन है भारतभरिमा 7औं नम्बरमा आएको छ। आउट अफ 10 पुलिस स्टेसन इन इन्डिया हामी 7 पोजिसनमा पाक्युङ पुलिस स्टेसन पनि आएको छ। त्यसले गर्दा म मुरी बधाई दिन चाहन्छु। हामी यही प्रकारको काम गरेर तपाईँसँग हामी जोड्ने काम गर्छौँ। र विशेष गरेर हामीले जति पनि चुनावको समयमा हामी तपाईँलाई जति पनि वादा गरेका छौँ, हामी त्यो सबै बिस्तारै हामी पुरा गर्छौँ। हामी चाहिँ चुनावको टाइममा मात्र वादा गरे होइन, तर सरकारमा आएपछि हामी जति पनि भनेका कुराहरू, हाम्रो घोषणा पत्रमा लेखेका कुराहरूलाई हामी पुरा गर्ने म तपाईँलाई आज पनि वचन दिन चाहन्छु। र आज विशेष गरी ऐतिहासिक कार्यक्रम भएको छ। र म सोरेङवासीलाई म यति नै भन्न चाहन्छु, हेर्नुहोस् म पनि सोरेङ क्षेत्रमै जन्मेको हो, सोरेङ क्षेत्रमै हुर्केको, सोरेङ स्कुलमै म पढेको हो। यहीँको बजारमा मैले दुध पुऱ्याएको। तपाईँलाई थाहा छ, धेरैजना यहाँ होला, धेरैजना मेरो हातबाट है तपाईँको दुध लगेर जाँदाखेरि धेरैजनाले है तपाईँको दुध पनि थापेको छ। यहाँ धेरैजना व्यापारीहरू छ, धेरैजना शिक्षकहरू पनि हुनुहुन्छ। मलाई पढाउने हाम्रो अति आदरणीय शिक्षकहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। त्यसले गर्दा म पनि चाहन्छु मेरो गाउँ, मेरो ठाउँ, मेरो सिक्किम राम्रो हुनुपर्छ, भारतमा नै नमुनाको राज्य हुनुपर्छ भन्ने विचारले म काम गर्दैछु। हो, मैले चाहेको थिएँ कि म पनि कुनै दिन है म आफ्नै निर्वाचन क्षेत्रबाट है म विधायक हुन्छु होला, म एमएलए हुन्छु भनेर मैले सोच्थेँ। पहिला पनि म च्याखुङमा 3 पल्ट गर्ने मौका पाएँ। म त्यति बेला सोरेङ निर्वाचन क्षेत्रको भए तापनि हाम्रो अति आदरणीय च्याखुङको जनताले मलाई आशीर्वाद दिएर 3 पल्टसम्म
च्याखुङ निर्वाचन क्षेत्रको विधायक हुने मौका पाएँ र च्याखुङको ठुलो हात छ। मलाई यहाँसम्म ल्याउनेमा पनि च्याखुङको जनताको ठुलो हात छ, सिक्किमको जनताको ठुलो हात छ। र म जहिले पनि चाहन्थेँ होइन म सोरेङको एमएलए एकपल्ट हुन्छु, आफ्नै क्षेत्रमा हुन्छु भने, तर मेरो कहिले पनि जुरेन है। किनभने 2019 मा पनि जुरेन है। 2019 मा पार्टीको कारणले गर्दाखेरि अनि विशेष है त्यस्तै खालको सिचुएसन भएकोले गर्दाखेरि सोरेङ च्याखुङ निर्वाचन क्षेत्रबाट मैले मेरो आफ्नो जेठो छोरा आदित्य गोलेलाई उठाएँ। मैले मन पराएर मेरो एकदमै होइन, तर पार्टीको जुन डिसिजन भएको थियो होइन सोरेङबाट चाहिँ तपाईँको छोरा उठाउनुपर्छ भनेकोले गर्दा मैले उठाएँ। र म है मैले चाहन्थेँ म उठ्छु भनेर, तर मैले उठ्नु सकेन। अनि पछिबाट गएर बाई इलेक्सनमा म पहिले नचिताएको ठाउँ है पोकलोक कामराङबाट मैले विधायक हुने एउटा है सुनौलो अवसर पाएँ। अनि म आज पोकलोक कामराङ निर्वाचन क्षेत्रका सम्पूर्ण जनतालाई म मुरी धन्यवाद दिन चाहन्छु। म सोरेङमा जन्मे तापनि अहिले मेरो कर्मभूमि भनौँ मेरो निर्वाचन क्षेत्र पोकलोक कामराङ हो। अनि मेरो कर्मभूमि सारा सिक्किम नै हो। सिक्किमको प्रत्येक निर्वाचन क्षेत्र नै म कर्मभूमि बनाएर म काम गर्दैछु। र तपाईँहरूको मलाई साथ चाहिन्छ, तपाईँहरूको हौसला मलाई चाहिन्छ। तपाईँले मलाई साथ दिनुभयो, हौसला दिनुभयो भने मैले आज जति काम गर्न सक्दैछु म त्योभन्दा बढी दोबर हामी काम गर्छौँ। हाम्रो टिम अहिले राम्रो बनेको छ। आज तपाईँहरूको समक्षमा थाहा पाउनु छ हामी त्यस प्रकार कुनै प्रकारको राजनीतिकरण नगरिकन हामी काम गर्दैछौँ। आज पनि तपाईँहरूको समक्षमा हेर्नुहोस्, 2 जना भारतीय जनता पार्टीका विधायक, 2 यहाँ हुनुहुन्छ उपस्थित, श्री टिटी भुटियाजी गोरखुङ निर्वाचन क्षेत्रका माननीय विधायक अनि गान्तोक निर्वाचन क्षेत्रका माननीय विधायक हाम्रो वाइटी लेप्चाज्यू पनि आज हुनुहुन्छ भने चाहिँ आज कस्तो खालको हामीले है एउटा एकदमै दाजुभाइ भएर भारतीय जनता पार्टी र सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको बीचमा एउटा तालमेल, एउटा एलायन्स भएर सिक्किमलाई प्रगति गरौँ, सिक्किममा विकास हो, सिक्किमको तरक्की होस् भनेर हामी काम गर्दैछौँ। र सिक्किमको जनताले हामीलाई आशीर्वाद तपाईँले दिनुहोला र तपाईँको हौसलालाई हाम्रो काम गर्ने ऊर्जा बनिनेछ। र म एकदम सिन्सियरली म यति नै भन्न चाहन्छु, म जबसम्म यो कुर्सीमा छु या मुख्यमन्त्रीको पदमा छु तबसम्म म मेरो परिवारलाई कुनै पनि बिजनेस म दिन चाहन्न, कुनै प्रकारको फाइदा म दिन चाहन्छु। म सिक्किमको भाइ बहिनी जो पनि छ, गर्न चाहने भाइ बहिनी पुरा सपोर्ट गर्छु, उहाँलाई म इन्करेज गर्छु। जति पनि यहाँको व्यवसायहरू छ, यहाँको है तपाईँको कामहरू छ, जम्मै हाम्रो लोकल सिक्किमले गरौँ भन्ने मेरो विचार छ। तपाईँहरू अगाडि आउनुहोस्, हामी सघाउँदै पनि छौँ, हामी धेरै कुराहरू हामी रेक्टिफाई पनि गर्दैछौँ। हाम्रो नारीहरूको लागि, नारीहरू यो कन्ट्र्याक्टरमा बेसी गरेर यो ठेकादारी काममा त्यति आएन, पुलिसहरूको ज्यादा है तपाईँको सहभागी गर्यो भनेर हामीले नारीहरूको लागि कुनै पनि सरकारी काममा 5 करोडको कामसम्म चाहिँ उनीहरूले टिडिआर तिर्नु पर्दैन। अब टिडिआर तिर्नु पर्दैन टेन्डर गर्दाखेरि। अनि 5 करोडदेखि लिएर 10 करोडसम्ममा उनीहरूसम्म चाहिँ उनीहरूले खालि 50% मात्रै उनीहरूले टिडिआर तिर्नुपर्छ। यसो गर्नाले हाम्रो नारीहरूले पनि कन्ट्र्याक्ट काममा सहभागी बन्ने मौका पाउँछ र हामी त्यो सबै कामहरू हामी गर्दै जाँदैछौँ। र अब 2020 भएको छ र 2020 हामी सबैजनाले है तपाईँको धेरै है कठिनाइहरू भोग्नु पर्यो। सबैभन्दा ज्यादा हाम्रो गरिब जनताले कठिनाइहरू भोग्नु पर्यो, हाम्रो चालक वर्गले कठिनाइहरू भोग्नु पर्यो। तर यस्तो महामारीको बिचमा भए तापनि सिक्किम सरकारबाट हामीले धेरैवटा राहत कार्यहरू हामीले गर्यौँ र यो महामारीको बिचमा हामीले जम्मा 1,32,000 रासिनको राहत दियौँ। हामीले चामल, दाल, तेल है तपाईँको सब्जी है तपाईँको प्याज हामीले धेरै सहयोग हामीले पुऱ्यायौँ। अनि धेरैजना हाम्रो फसेर बसेका हाम्रो नागरिकहरू, सिक्किमे नागरिकहरूलाई जति बाहिर थियो बाहिर त्यहाँ बस्ने बिमारीहरूलाई हामीले धनराशि पनि हामीले प्रत्येक आर्थिक सहयोग गऱ्यौँ। विद्यार्थी नानीहरूलाई आर्थिक सहयोग गऱ्यौँ। अनि चालकहरूले सबैभन्दा ज्यादा है कठिनाइहरू भोग्नु पर्यो। चालकहरूलाई साह्रै दुःख भयो, गाडी चलेन, केही पनि चलेन, ट्याक्सी उहाँले लोनमा किनेको भनेर हामीले 5,000 उहाँहरूको है एकाउन्टमा ट्रान्सफर पनि गरिदियौँ। अनि उहाँ जुन चाहिँ इन्सुरेन्स हुन्छ, भेहिकल इन्सुरेन्स, उहाँले एकैचोटि 40,000 30,000 तिर्नुपर्ने जुन बाध्यता थियो त्यसबाट पनि हामीले स्टेट बैंक अफ सिक्किमबाट है भेहिकल मतलब इन्सुरेन्स स्किम भनेर सुरु गरेर 10% योजना पनि सुरु गरेको छ। हामीले जति सक्दो है हामीलाई केन्द्र सरकारले पनि सघायो। अनि केन्द्र सरकारले सघायो, केन्द्र सरकारको माननीय प्रधानमन्त्री उहाँले
अनि केन्द्र सरकारको गृह मन्त्री, रक्षा मन्त्रीदेखि लिएर सबै माननीय मन्त्रीगणले हामीले यति बिघ्न हौसला दिए। प्रधानमन्त्री स्वयंले मलाई उहाँले आफ्नो टेलिफोनमा उहाँले बात गर्नुभयो, भिडियो कन्फरेन्स मार्फत हाम्रो मिटिङहरू भयो। अनि सिक्किमको सिचुएसन र आज म तपाईँलाई खुसीसँग भन्न चाहन्छु, सिक्किमको नाममा जुन कोभिड-19 को जुन महामारीमा एकदमै वावा छ, आज साँच्चै पुरा हुन्छ। अनि अस्ति एसएससी नर्थ इस्ट काउन्सिलको मिटिङ हामी शिलङमा हामी गयौँ। त्यो दिन पनि सिक्किमले जुन प्रकारले कोभिड-19 मा काम गर्यो त्यसको प्रशंसा भयो। हाम्रो डोनर मिनिस्टर हाम्रो डाक्टर जितेन्द्र सिंहजीले गर्नुभयो, सिक्किमले जस्तो एकदम महामारीमा राम्रो काम गर्यो भनेर। यो तपाईहरुलाई श्रेय जान्छ, तपाईहरुको कारणले सिक्किमको आज नाम छ। अनि यस्तै खालको नाम अरू क्षेत्रमा पनि बढाउँदै जाउँ। र गए साल हामीले 2019 मा सिक्किमको एकदम फेमस है तपाईको फेस्टिभल, टुरिज्म फेस्टिभल रेड पाण्डा है फेस्टिभल चाहिँ सोरेङमा मनाउने हामीले निर्णय, अनि त्यसको धनराशि पनि छुटाइसकेको थियो। टुरिज्म डिपार्टमेन्टले हामीले सबै तय गरेको थियो। अनि हाम्रो नर्थ इस्ट स्टेटको जति पनि मुख्यमन्त्री राज्यहरूमा कुनै पनि ठुलो प्रोग्राम भयो भने हामी सबै एक ठाउँ हुनुपर्छ भनेर हामीले एउटा प्रोग्राम पनि हामी राखेका छौँ। र अब कुनै पनि एक सालमा एक पल्ट चाहिँ सबै मुख्यमन्त्री नर्थ इस्टको मुख्यमन्त्री चाहिँ भनेर र मैले चाहिँ रेड पाण्डा फेस्टिभल हाम्रो टुरिज्म फेस्टिभल छ, यो प्रसिद्ध फेस्टिभल हो। यसलाई हामीले नेसनल क्यालेन्डरमा ल्याउनको लागि हामीले जोड गर्नुपर्छ। एउटा राष्ट्र पर्व नै हामीले बनाउने जोड गर्नुपर्छ। यसलाई हामीले मनाउनु को कारणले गर्दा हामीले यसलाई रद्द गर्नु पर्यो। तर हामी 2021 मा फेरि पनि रेड पाण्डा फेस्टिभल हामी गर्छौं। र आज माननीय टुरिज्म विभागका माननीय मन्त्री श्री बीएस कन्सा पनि यहाँ हुनुहुन्छ। अनि टुरिज्म डिपार्टमेन्टका सचिव श्री टीटी भुटियाज्यू पनि हुनुहुन्छ। अनि टुरिज्म डिपार्टमेन्टका प्रिन्सिपल चिफ इन्जिनियर हाम्रो प्रकाश छेत्रीज्यू, अनि टुरिज्म डिपार्टमेन्टका चिफ इन्जिनियर निरज प्रधान पनि हुनुहुन्छ। र फोहोर हामीले 2019 मा गर्नु सकेन, 2020 त त्यसै गइहाल्यो। तर 2021 को रेड पाण्डा फेस्टिभल सोरेङमै है उहाँले गर्नुहुन्छ भन्ने ठुलो आशा हामीले लिएका छौँ। त्यसो हुँदाखेरि हामीले सोरेङलाई एउटा यसो खालको गर्न सक्छौँ कि हामीले एउटा इन्डियाको म्यापमा मात्रै होइन वर्ल्डको म्यापमा हामी ल्याउनुपर्छ। र हामीले एउटा नेसनल क्यालेन्डरको रूपमा ल्याउनुपर्छ। जसरी नागाल्यान्डमा हर्नबिल फेस्टिभल एउटा नेसनल क्यालेन्डरमा आउँछ। र हर्नबिल फेस्टिभल बनाउनका लागि सिक्किमबाट पनि है पर्सनल गाडी कुदाएर बाइक कुदाएर हाम्रो धेरैजना जानेको छ। त्यस्तै खालको फेस्टिभल सिक्किमको होस्। अनि हामीले चाहिँ जहिले पनि अफ सिजनमा हामीले टुरिज्म फेस्टिभल गर्छौँ। अहिलेसम्म जहिले पनि अफ सिजन विन्टरमा पेलिङ टुरिज्म फेस्टिभल पनि डिसेम्बरमा गर्छौँ, त्यति बेला टुरिस्टहरू हुँदैन। तर अब चाहिँ हामीले टुरिज्म डिपार्टमेन्टसँग सल्लाह पनि हामी गरिसकेका छौँ। अनि मैले माननीय मन्त्रीसँग पनि सल्लाह गरेको छु। अब हाम्रो जति पनि टुरिस्ट फेस्टिभल हुन्छ त्यो चाहिँ सिजनमा हुन्छ। अब एकदम सिजनमा, टुरिस्ट सिजनमा। अनि त्यसरी गऱ्यो भने चाहिँ टुरिस्टहरूले हल्ला पिट्छ नि गयो है, यस्तो हुँदो रहेछ, यहाँनिर यो हुँदो रहेछ है, यो महिनामा चाहिँ यो फेस्टिभल हुँदो रहेछ भनेर आउने टुरिस्टले गएर आफ्नो ठाउँमा गएर हल्ला पिट्छ, पब्लिसिटी गर्छ, मार्केटिङ गर्छ। अनि अर्को साल झन् बेसी टुरिस्ट आउँछ। तर हामी चाहिँ तपाईँले यहाँ डिसेम्बरमा गर्छौँ, जाडोमा अफ सिजनमा। अनि हामी नै खायो, हामी नै जुड्यो, हाम्रै पैसा खर्च, अनि अर्ग्यानिक भन्यो, सेन्ट्रेन खायो, बस्यो, लड्यो, त्यति मात्रै। टुरिस्ट बढ्दैन, हाम्रो मात्रै खर्च हुन्छ। तर हामी अब टुरिस्ट बढाउनेमा जाउँ। अनि यसैले गर्दाखेरि हामीले यसपालि लकडाउनको समयमा हामीले अनुभव गर्यौँ कि ठुल्ठुलो होटेल चलेन। लकडाउनमा सितारा होटेलहरू चलेन, मेफेयर बन्द भयो है, नर्किल पनि बन्द भयो, के पेलिङको तपाईँको माउन्ट पाण्डम पनि बन्द भयो, होटेलहरू सबै बन्द भयो। तर बन्द हुने कुरा चाहिँ होम स्टे बन्द भएन। होम स्टे पुरा चल्यो, बस्तीको प्राय जस्तो चल्यो। मैले एकजना भतिजलाई मैले फोन गरेँ बरेलीमा, ढुङ्गे होम स्टे छ जो चाहिँ गणेश कमार छ, उसले चलाउँछ, ऊ ग्रेजुएट हो, उसले अवार्ड पनि पाइसकेको थियो। र मैले कोभिडकै टाइममा जो महामारी लकडाउनकै समय मैले फोन गरेँ, भतिज तिम्रो त यसपालि नोक्सान भयो, पुरा नोक्सान भयो होला भनेर मैले सोधेको थिएँ उहाँलाई टेलिफोन मार्फत। के भन्छ भन्दा काका
भन्नु चाहिँ हुँदैन। सबैभन्दा बेसी इन्कम चाहिँ यसपालि भयो। हाम्रो कम्ती आयो इम्प्लाइजहरू, यहाँ त 3 दिन 5 दिन बस्ने कुरा आयो, कुखुरा त्यतिकै चल्यो, त्यतिकै वाइन पनि चल्यो भनेर भन्थ्यो। त्यसले गर्दाखेरि होमस्टे बढेको छ र धेरै इन्ट्रेस्टेड छ हाम्रो भाइ बहिनी पनि होमस्टेमा। झन् च्याखुङमा, सोरेङमा हामीले यसमा बढावा दिनुपर्छ। सोरेङको यति राम्रो जग्गा छ, तर सोरेङ हामी टुरिज्ममा धेरै पछौटे छौँ है। पक्का हो, हामीले टुरिज्म सेक्टरमा सोरेङले केही पनि काम गरेको छैन। सुने सब डिभिजन हो केही काम गरेको, तर हेर्नुहोस् त रिन्चेबुङ आफै उहाँले डेभलप गरेको छ। सोरेङमा हेर्नुहोस् टुरिस्ट आएको पनि छैन, एकजना टुरिस्ट पनि आउँदैन। यति राम्रो छ। गुम्बा डाँडा हेर्नुहोस् कति राम्रो छ, च्याखुङ हेर्नुहोस् कति राम्रो छ, भिर डाँडा हेर्नुहोस् कति राम्रो छ, दोदो हेर्नुहोस् ठाउँमा हेर्नुहोस् कति राम्रो छ, तर टुरिज्म सेक्टरमा काम गर्न सकेको छैन। त्यसले गर्दा अब होमस्टेमा काम गर्ने म तपाईँलाई अनुरोध गर्न चाहन्छु र बस्ती बस्तीमा हाम्रो काम गर्नुहोस्। त्यसैले गर्दा हामीले घोषणा गरिसकेको छ सिक्किम सरकारको तर्फबाट। अब आउने सालमा, आउने वित्तीय वर्षमा हामी मेगा होमस्टे प्रोजेक्ट टुरिज्म डिपार्टमेन्टबाट हामी गर्दैछौँ र प्रत्येक ठाउँमा, प्रत्येक गाउँमा अब हामी जसले गर्छ उनीहरूलाई सिक्किम सरकारको टुरिज्म डिपार्टमेन्टको तर्फबाट ट्रेडिसनल घर हामी बनाइदिन्छौँ। नेपाली परम्परा, भोटिया परम्परा अनि लेप्चा परम्परामा हामी घर बनाएर उनीहरूको व्यवसायलाई बढावा दिने हामी काम गर्छौँ। यो सबै काम गर्ने है तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु। सरकारको तर्फबाट गर्नको लागि तयारी छ, तर तपाईँहरू पनि अगाडि बढ्नु पर्यो, तपाईँहरू पनि अगाडि सर्नु पर्यो। सरकार हामी खेल्नका लागि तयारी छौँ। अनि रुख चढ्नको लागि खेल्ने हामी छौँ सरकार। तपाईहरु रुख चढ्ने काम गर्नुहोस्, खेल्ने काम हामी गर्छौँ। तर हाँगा चाहिँ पक्रिनु पर्यो। यदि तपाईँले हाँगा पक्रेन हामीले खेल्यो भने उतार्नु परिहाल्छ। हाँगा पक्र हामी खेल्छौँ र माथि तपाईहरु पुग्नु सक्छ। र सरकारबाट त्यस्तो स्किम धेरै छ। बेरोजगारहरूको लागि इन्डस्ट्री डिपार्टमेन्टमा यति धेरै स्किम छ, तर गर्नु मान्दैन। 25 करोड रुपियाँ हामीले पहिलो चरणको लागि, फर्स्ट फेजको लागि 2020-21 मा youth startup स्किल youth startup स्किम अन्तर्गत हामीले 25 करोड रुपियाँको धनराशि हामीले छुटाएको छौँ। आजसम्म 35% चाहिँ हामी सब्सिडी कहिले पाउँछ मात्रै भन्दैछ र यसरी हामीले प्रत्येक युवा बेरोजगार भाइ बहिनीलाई सघाउनको लागि हामी दिँदैछौँ। यो सबै डिपार्टमेन्ट धेरै कामहरू सेङ्सन भएको छ। झोडाको धेरै कामहरू भयो अनि धेरै आरएमडीको पानी पनि अहिले जतिवटा स्किम सहभागिता खोज्दैछ। अनि यो जल जीवन मिसनमा थोप्रो जति पनि पानीको काम हुनुपर्ने गर्नु छ र अब चाँडोभन्दा चाँडो है हामी फेब्रुअरी महिनाभित्रमा सिक्किमको जति पनि रोडहरू खन्नुपर्ने जम्मा 600 करोडको लागतमा हामी रोडहरूको टेन्डर गर्दैछौँ। यसमा हाम्रो रोडको इन्फ्रास्ट्रक्चर राम्रो भयो भने टुरिज्म सेक्टर पनि अगाडि बढ्छ भन्ने विचारले हामी गर्दैछौँ। र म बेसी भन्न चाहन्न र भन्नुभन्दा अगाडि मेरो भाषण म अन्त गर्नुभन्दा अगाडि चाहिँ म तपाईहरुको समक्षमा 2-4 कुराहरू राख्न चाहन्छु। आजको विशिष्ट अतिथि श्री पीके प्रधान साहबले 2टा कुरा माथि राख्नु भएको छ। 2टा माग राख्नु भएको छ कि सोरेङलाई सरकारको तर्फबाट झट्टैभन्दा झट्टै डिस्ट्रिक्टको रूपमा चाहिँ डिक्लेयर गरिदिनुपर्छ भन्ने र तपाईहरुमा आज तपाईहरुको समक्षमा यति भन्न चाहन्छु। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको 2019 को चुनाव घोषणा पत्रमा हामी अघिबाट नै हामीले भनिसकेका छौँ। हामी सिक्किममा अब चाँडोभन्दा चाँडो हामी 2टा डिस्ट्रिक्ट सब डिभिजनलाई चाहिँ डिस्ट्रिक्टको रूप हामी दिँदैछौँ। त्यो हो पाक्योङ अनि एउटा हो सोरेङ। हामीले सोचेका थियौँ कि हामी 2021 देखि नै
है हामी यसलाई डिस्ट्रिक्टको रूपमा हामी गर्छौँ भने तर यो कोभिड-19 को महामारीको कारणले गर्दा हामी डिस्ट्रिक्ट बनाउन सकेन र साथै हेर्नु भने के गेजिङ जुन सब डिभिजन छ गेजिङ सब डिभिजन र सोरेङ सब डिभिजन हेर्नु भने सबैभन्दा ज्यादा पपुलेसन चाहिँ गेजिङ सब डिभिजनको भन्दा ज्यादा चाहिँ सोरेङ सब डिभिजनको जनसङ्ख्या ज्यादा छ अनि जनसङ्ख्याको ज्यादा आधारमा अनि यहाँको भौगोलिक स्थितिको आधारमा पनि सोरेङ चाहिँ डिस्ट्रिक्ट हुनुपर्छ। म जन्मेको छु म यहाँ जन्मेको हो भनेर भनेको होइन तर सरकार आउनुभन्दा अगाडि नै हामीले हाम्रो घोषणापत्रमा हामीले लगाएको छौँ र हामी आउने 2022 देखि किनभने प्रिपेरेसनको लागि हामीलाई लाग्छ हामी 2021 मा गरौँ भनेको थियो त्यो महामारीको कारणले गर्दा हुन सकेन तर हामी 2022 देखि हामी दुईटा जग्गा पाक्यौं सब डिभिजन अनि सोरेङ सब डिभिजनलाई चाहिँ डिस्ट्रिक्टमा हामी परिणत गर्छौँ। अनि यसो हुँदाखेरि सोरेङमा धेरै डेभलपमेन्ट हुन्छ त्यसको हुनेबित्तिकै थुप्रो कामहरू हुन्छ हामीले नै कामहरू थालिसकेको छ किनभने हामीले चाखोक डाक बङ्गलामा जुन चाहिँ एउटा गेस्ट हाउस थियो त्यसमा चाहिँ हामीले अब अहिले पिडब्ल्युडी डिपार्टमेन्टबाट रोड एन्ड ब्रिजेस डिपार्टमेन्टबाट हामीले इन्फ्रास्ट्रक्चर पूर्वाधारको काम सुरु गरेका छौँ अनि त्यसमा चाहिँ हामी जति पनि पछि वर्क्स डिपार्टमेन्टहरू त्यो जम्मै त्यहाँ सिफ्ट गरेर यहाँ चाहिँ एडमिनिस्ट्रेटिभ ब्लक मात्रै हामी राखौँ भनेर त्यसको लागि मैले एडिसी डेभलपमेन्ट अनि यहाँको एसडिएम साहबसँग मैले सल्लाह गरिसकेको छु हामी कसरी गर्नुपर्ने के गर्नुपर्ने कता कता अफिस राख्नुपर्ने र हाम्रो पिके प्रधान साहबले पनि यदि डिस्ट्रिक्ट हुँदाखेरि अफिसको खाँचो पर्यो भनेदेखि उहाँले आफ्नो निजी निवासलाई पनि दिने जुन वचन दिनुभयो त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। त्यस्तै प्रकारले अहिले सोरेङमा फुड गोडाउन हाम्रै सरकार आएपछि फुड गोडाउनको निर्माण हुँदैछ अर्को ठाउँमा अनि यो फुड गोडाउन साँच्चै नै जहाँनिर अहिले एक्जिस्टिङ फुड गोडाउन छ त्यो फुड गोडाउन ठुलो जग्गा छ अनि यसमा उहाँले कन्भेन्सनल सेन्टर एउटा हल बनाइदिनुपर्छ भन्ने माग पनि राख्नु हो पक्का। अब डिस्ट्रिक्ट बनेपछि एउटा ठुलो कम्युनिटी हल को साँच्चै खाँचो पर्छ अनि खाँचो पर्नाले गर्दा उहाँले सही जग्गा बताउनु भएको छ र यो हामी भविष्यमा काम गर्छौँ र अरूमा धेरै कुराहरू थियो थुप्रो क्षेत्रमा कुरा गर्नुपर्ने तर समय धेरै बितेर गयो अनि बेसी जाडो पनि तपाईँलाई हुँदै होला है तपाईँ बिहानदेखि तपाईँ आउनुभएको हो त्यसले गर्दाखेरि बरुमा तपाईँको समय है तपाईँको लिन चाहन्न अनि तपाईँलाई जानभन्दा अगाडि म तपाईँलाई सोरेङवासीले यति भन्न चाहन्छु तपाईँहरू है तपाईँले जुन खालके है तपाईँले सोच लिएर तपाईँले अगाडि बढ्नु हुँदैछ त्यो सोचमा तपाईँले अगाडि बढ्नुहोस्। तपाईँ एकता जहिले हामी जातीयमा विभाजन नहोस्। पहिलाको सरकारमा जातलाई विभाजन गरेर राज गर्ने उहाँहरूको तरिका थियो भने हामी चाहिँ सर्वधर्म सबै जात सबै धर्मलाई एक बनाएर अगाडि सिक्किमलाई अगाडि बढाउने सरकार हो। अनि हामीले तपाईँलाई थाहा छ पूर्व सरकारले खालि तपाईँको ट्राइबलको कुरा गर्थ्यो छुटेको जातिको ट्राइबलको कुरा गर्थ्यो तर कहिले पनि उनीहरूले अथेन्टिक काम गरेन भाषणमा मात्रै काम गर्यो लो अब छुटेको जाति क्षेत्री बाहुन नेवार राई गुरुङ मगर भुजेल यिनीहरूलाई ट्राइबल बनाउँछु भन्यो तर रिपोर्ट चाहिँ ब्राह्मण कमिसन बनाएर रिपोर्ट चाहिँ उल्टा दियो जम्मै भनी मानी पुरा अगाडि अनि बाहिरबाट आएको भनेर दियो। तर हामीले यसपालि हेर्नुहोस् हामी यति कम्ती समयमा भए तापनि हामी सिक्किममा छुटेका 12 जातिलाई ट्राइबल बनाउनु पर्छ केन्द्र सरकारले उहाँहरू पनि त्यति नै हकदार हो जसरी लिम्बू तामाङहरू ट्राइबल भए जसरी भोटे लेप्चाहरू ट्राइबल भए त्यस्तै हकदार उहाँहरू पनि 12 जातिहरू पनि हकदार हुन्। उहाँहरूलाई पनि पूर्व इतिहासको आधारमा उहाँलाई पनि ट्राइबल बनाउनु पर्छ भन्ने दस्तावेजलाई अगाडि राख्दै हिजो अस्तिको विधानसभामा हामीले 12 वटा जातिलाई ट्राइबल बनाउनु पर्छ भन्ने प्रस्ताव हामीले गभर्नमेन्ट रेजुलेसन हामीले विधानसभा यो चाहिँ गभर्नमेन्ट रेजुलेसन तर पूर्व सरकारमा चाहिँ व्यक्तिगत रेजुलेसन आउँथ्यो प्राइभेट रेजुलेसनमा चाहिँ आउँथ्यो अनि चाहिँ महत्त्व हुँदैन त्यो चाहिँ इन्डिभिजुअलको चाहिँ महत्त्व हुँदैन तर गभर्नमेन्ट रेजुलेसनको चाहिँ महत्त्व हुन्छ। हामीले त्यो रेजुलेसन सँगै हिजो अस्ति मलाई केन्द्र गृहमन्त्री हाम्रो भारतवर्षको गृहमन्त्री श्री अमित शाहजीले मलाई जान आएको थिएँ म 21 तारिकको दिन है म राति 20 तारिक प्रिपेयर गर्दै थिएँ अनि 21 तारिक म बागडोग्रा म नर्थ इस्टको मिटिङमा म अब एटेन्ड दिनु पर्यो एटेन्ड गर्नु पर्यो भनेर सोच्दै थिएँ तर राति करिब 11 बजे राति अफिसबाट फोन आएर तुरुन्त भोलिपल्ट आउनुपर्छ भेट्नको लागि भनेर मलाई समय दिएपछि मैले बेलामा पनि मैले यो 12
नेवार अनि राई गुरुङ मगर भुजेल माझी सबै मगर गुरुङ सबैको लागि 12 जातिलाई ट्राइबल बनाउनु पर्छ भन्ने प्रस्ताव सरकारले पास गरेको प्रस्ताव अनि विधानसभाको प्रस्तावलाई लिएर मैले गृह मन्त्री श्री अमित शाहज्यूलाई पनि मैले चढाए अनि मैले हाम्रो खाली यो 12 जातिलाई ट्राइबल मात्र होइन तर तामाङ र लिम्बू 2003 मा नै ट्राइबल भयो तर आजसम्म है सिट पाएको छैन सिटको रिजर्भेसन भएको छैन यो सिटको रिजर्भेसन पनि झट्टै भन्दा झट्टै हुनुपर्छ भन्ने माग पनि मैले राखे अनि है कर्मापाको माग पनि मैले राखे कर्मापालाई झट्टै भन्दा झट्टै उगेन थिले जुटीलाई पनि सिक्किम आउने अनुमति दिनुपर्छ भन्ने मैले 3टा माग राखे र अवश्य पनि यो 4 तारिक फेब्रुअरी हाम्रो है पार्टीको है तपाईको हाम्रो गठन भएको हाम्रो 4 तारिक फेब्रुअरी हो त्यो फेब्रुअरी सकेपछि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको है पार्टीको जन्मदिन हो अनि त्यो पछि पनि हामी सबैजना एकपल्ट फेरि पनि केन्द्र सरकार समक्षमा डेलिगेसन लिएर हाम्रो जति थाँतीमा रहेको मागहरू केन्द्र सरकार समक्षमा हामी राख्छौँ प्रधानमन्त्रीको समक्षमा राख्छौँ केन्द्र मन्त्रीहरूको समक्षमा सिन्सियरली हामी काम गर्छौँ हामी यो होइन यो मुद्दाहरूलाई जति पनि यो पोलिटिकल राजनीतिक मुद्दाहरू छ यो सामाजिक मुद्दा त्यसलाई खालि भोटमा फकाउने खालि हामीले है बनाएर पक्का सिक्किमे जनताले अधिकार पाउनुपर्छ भन्ने विचारले हामी काम गर्दैछौँ अनि यसमा तपाईँहरूको साथ चाहिन्छ र अरू म बेसी कुरा गरेर राख्न चाहन्न र तपाईँसँग आज भेट भयो अस्ति म सोरेङमा एक दिन डल्लै बसेर मैले जति सिनियर सेकेन्डरी स्कुलको हलमा मैले धेरैजना है सोरेङवासीहरूलाई च्याखुङको जनताहरूलाई मैले भेट्ने मौका पाएँ कति मैले भेट्न पाएँ मैले 8 बजेदेखि भेटेको मैले राति 10 बजीसम्म करिब 10-11 बजीसम्म मैले कोसिस गरेँ अनि र म अहिले प्रत्येक निर्वाचन क्षेत्रमा गएर नै त्यसरी प्रत्येक निर्वाचन क्षेत्रमा नै म जनताहरू म भेट्दैछु विशेष गरी अस्ति भर्खरै मैले अस्तिको दिन मात्रै मैले गेजिङ बर्मेक निर्वाचन क्षेत्रमा गएर त्यहाँको जनतालाई मैले 4 बजेदेखि लिएर 10:30 बजी रातिसम्म भेटेँ अनि अस्ति म तपाईँको रिनकमा पनि गएँ अनि बर्फङ निर्वाचन नाम्चेबुङ निर्वाचन क्षेत्रमा गए अब रिन्चेबुङ निर्वाचन क्षेत्र अनि तपाईको टासिडिङ निर्वाचन क्षेत्र अनि देन्ताम निर्वाचन क्षेत्रमा 2 दिनको लागि म आउँदैछु अनि रिन्चेबुङ निर्वाचन क्षेत्रमा चाहिँ म 17 अनि 18 तारिक फेब्रुअरीमा म आउँदैछु मिटिङ छ जनसभा हुन्छ अनि 18 तारिक चाहिँ बिहानदेखि म बेलुका जति बेलासम्म लाग्छ म त्यति बेलासम्म जनतालाई समय दिएर तपाईहरुको सबै कामहरू जति नै छ तपाईले गर्नुपर्ने मसँग गर्नुपर्ने कामहरू म तपाईले मलाई भेट्ने मौका पाउँदैन तपाई नबिसाउनुहोस् मेरो पनि समय छ आज पनि बिहानै तपाईको बिहानदेखि नै करिब 6 राखेको जनताहरू आएको थियो तर मैले भेट्न सकेन किनभने म 7 बजी नै मेरो ठाउँबाट सकेन तपाईहरु मन नदुखाउनुहोस् फेरि राम्रो हुनेछ अनि कुनै प्रकारको त्यसो ठेलखाल पनि हुँदैन केही निर्वाचन क्षेत्रको जनताले भेट्नु पाउने छ यो प्रकारले मिलाएर भने राम्रो हुन्छ होला म राति 1 बजी 1:30 बजीसम्म म भेट्छु तर तपाईले अहिले जुन खालको एउटा भिड हुँदैछ त्यो चाहिँ हामीले लकडाउनको समयमा भेट्नु हामीले चाहेर पनि तपाईलाई भेट्नु सकेन मैले चाहेर पनि तपाईलाई भेट्नु सकेन अनि तपाईले चाहेर पनि मलाई भेट्नु पाउनु भएन त्यो चाहिँ यो कोभिड-19 को कारणले गर्दा हो प्रोटोकलले गर्दा हो गाडी पनि चलेन केही पनि चलेन अनि हामी पनि जोगिनु पर्ने हो त्यसले गर्दाखेरि तपाईहरु मन नदुखाउनुहोस् फेरि पनि हामी प्रत्येक निर्वाचन क्षेत्रमा आउँदैछु र जति पनि तपाईले हेर्नुहोस् तपाईले मलाई नभेटे तापनि है मुख्यमन्त्रीलाई नभेटे तापनि तपाईले आफ्नो निर्वाचन क्षेत्रको माननीय मन्त्री हुनुहुन्छ माननीय विधायकहरू हुनुहुन्छ तपाईले उहाँलाई मार्फत पनि काम भइहाल्छ र यदि कोही पनि नहुनेछ मलाई भेट्ने छ भने उहाँहरूको मार्फत पनि काम हुन सक्छ र जम्मै कुरा मेरैबाट हुनुपर्छ भन्ने छैन किनभने तपाईलाई उदाहरण दिन्छु जस्तै इस्टिमेट बनाउनको लागि मेरै सिफारिस चाहिन्छ भन्ने होइन इस्टिमेट त तपाईले गएर डिपार्टमेन्ट काम छ यो पञ्चायतको सिफारिस लिएर माननीय विधायकहरूको सिफारिस लिएर माननीय मन्त्रीगणहरूको सिफारिस लिएर तपाईले पाउनुहुन्छ
बनाउनको लागि पनि मेरैबाट रिकमेन्ड जानु पर्यो भने त्यो पर्यो अनि डिपार्टमेन्टमा एपोइन्टमेन्टको लागि पनि गर्नु पर्यो मैले कुनै सहुलियतको लागि पनि गर्नु पर्यो भने त सकिँदैन कुरा कसैले पनि सक्दैन असम्भव कुरा तपाईले घरको सहुलियत पाउनु पर्ने चालु तपाईले यसपालि जुन चाहिँ 100 घरले पायो प्रत्येक निर्वाचन क्षेत्रमा तपाईको नाम आइहाल्छ नि अर्को पालोमा तपाईको आइहाल्छ यो त हामीले खालि एकपल्ट बाँडेको होइन यो चाहिँ एसडीएफ पार्टीको जस्तो चुनावको समय होइन हामी 2020 र 21 को यो योजना हो घर बनिँदैछ 2022 मा बाँडिहाल्छ त्यो माथि फेरि मुख्यमन्त्री गरिब आवास योजना छ त्यो चाहिँ हामी जाँच दिनु पर्ने त्यो हामी दिन्छौं यो सबै काम अनि सबैजना त्यसकै लागि पनि मलाई भेट्नु है त पर्दैन अनि बिमारीहरुको लागि माननीय विधायकहरु हुनुहुन्छ रेफर पेपर छ अनि एडमिट भएको पेपर छ तपाईलाई दुःख पर्यो भनेदेखि हाम्रो गरिब जन कल्याण प्रकोष्ठ छ गरिब जन कल्याण प्रकोष्ठ डाक्टर सुभाष लगायत मेरै कान्छो छोरा त्यसमा लागेको छ तपाईले त्यहाँबाट पनि तपाईले सहायता पाउन सक्नुहुन्छ यदि भएन सरकारबाट सहायता चाहियो माननीय विधायकहरु हुनुहुन्छ माननीय मन्त्री गर्नुहुन्छ तपाईले उहाँलाई पेपर पठाउनुस् म तुरुन्त सेन्सन गरिहाल्छु तपाईले चेक पाइहाल्छ मलाई भेट्दा मात्रै हुने होइन पनि तपाईको काम हुन्छ भेट्दै नहुने नभेटी नहुने सबै तपाईले भन्नुस् म भेट्नको लागि तर सबै कुरामा मुख्यमन्त्रीले समय दिनै पर्ने भन्दाखेरि चाहिँ असम्भव हुन्छ तपाईले दुःख पाउँछ तपाईले जाय दिने म अनुरोध गर्न चाहन्छु अनि जसले पनि भेट्नु पाएको छैन है रिञ्चेबुङ निर्वाचन क्षेत्रको हुनु त प्राय रिञ्चेबुङ निर्वाचन क्षेत्रकोलाई मैले भेटिसकेको छु अनि बर्मेक निर्वाचन क्षेत्रकोलाई मैले भेटे अब जुन साल गरेर प्राय भेट्छु यदि भेटेको छैन भनेदेखि आउने दिनहरुमा यही महिनाको आउने दिनहरुमा है म तपाईहरुको निर्वाचन क्षेत्रमा 2 दिनको लागि आउँछु तपाईले भेट्नु होला र अरु कुरा म भविष्यमा तपाईलाई गर्दै जानेछु र विशेष गरेर आज यो ऐतिहासिक क्षणमा हाम्रो माझ मैडम लनिनी प्रधानज्यू उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँको परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि हाम्रो माझमा आज भूतपूर्व संसद निवासी श्री कलमान सुब्बा साहब पनि हुनुहुन्छ त्यसै प्रकारले हाम्रो भूतपूर्व विधायक श्री एनडी खतिवडा ज्यू पनि हुनुहुन्छ उहाँ बडा एकदमै साथै अचम्म लाग्छ उहाँ जुन प्रकारले है तपाई काजीको पालादेखि अहिलेसम्म पनि उहाँले सिक्किमको राजनीतिको उहाँको एउटा नाम छ उहाँले एकदमै राम्रो प्रकारले उहाँ चिन्नुहुन्छ तपाईले उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु त्यस्तै प्रकारले माननीय मन्त्री गर्नु राज उपस्थित हुनुहुन्छ उहाँहरू सबैजनालाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि विधायकहरू सोरेङ निर्वाचन क्षेत्रको विधायक आदित्य गोले अनि बर्फङ निर्वाचन क्षेत्रका विधायक श्री टीटी भुटियाज्यू ग्यान्टोक निर्वाचन क्षेत्रका विधायक श्री वाइटी लेप्चाज्यू अनि जुन सालका निर्वाचन क्षेत्रका विधायिका श्रीमती सुनिता गजमेर उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु सँगसँगै सिक्किम सरकारका सल्लाहकारगण अध्यक्षगण उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि स्वास्थ्य विभागका सम्पूर्ण कर्मचारी अनि पर्यटन विभागका सम्पूर्ण कर्मचारी डिस्ट्रिक्ट वेस्ट डिस्ट्रिक्टका डीसी साहब एसपी साहब लगायत उहाँका सम्पूर्ण टोली अनि सोरेङ महकुमा कार्यालयका एसडीपीओ अनि कार्यालय अधिकारी एडीसी डेभलपमेन्ट लगायत सम्पूर्ण सोरेङ महकुमा कार्यालयका सम्पूर्ण सरकारी कर्मचारी वर्गलाई फरेस्ट डिपार्टमेन्टका सम्पूर्ण कर्मचारी वर्गलाई अनि आरएमडीबीका सम्पूर्ण कर्मचारी वर्गलाई मेरो तर्फबाट अनि सिक्किम सरकारको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै म तपाईहरुको अघिबाट म दिन चाहन्छु धन्यवाद जय हिन्द थैंक यू सर आज का कार्यक्रम का मुख्य अतिथि महोदय